Poklok Kamrang Nirvachan Chetra Antargat Denchung Party Karyalay Ma Sampanna Bhairako Chha. Ani Yasai Sabha Ma Upasthit Hunu Bhayeka Party Ka Working President Shri MP Subhaju, Party Ka Upadhyaksha Shri LB Das Ju, Party Ka Upadhyaksha Shri RK Basnet Ju, Dakshin Jilla Ka Upadhyaksha Prabhari Shri Lobjang Bhotia, Dakshin Jilla Ka Upadhyaksha Srimati Sri Doma Bhotia, Dakshin Jilla Ka Mahasachiv Prabhari Sri Lalit Sarmaju, Lalit Adhikari, Dakshin Jilla Ka Jilla Adhyaksha Sri S.J. Lepchaju, Lagayat Dakshin Jilla Ka Karyakarini Samiti Ma Rahanu Bhayeka Sikkim Krantikari Mocha Party Ka Vibhinna Padma Asin Karyakartaharu, Yuva Prakoshta Ka Prabharigan, Nari Prakoshta Ka Bharkharai Niyukti Hunu Bhayeki Srimati Roma Tamang, Jo Vice President in Charge Nari Dakshin Jilla, Ani Testai Prakarle Bharkharai Niyukti Hunu Bhayeka Dakshin Jillaka Mahasachiv Prabhari Sangathan Pavitra Manav Lagayat Vibhinna Nirvachan Chetraka Ati Adarnya Samasti Adhyaksharu Mahasachivharu Ani Samasti Prabhariharu Coordinator Lagayat Upasthit Hunubhayeka Ati Adarnya Gaunle Amabau Dajubhai Didibhaini Ra Aaja Yo Sabha कुनै पनि जनसभा या आम सभा नभएर यो खालि पार्टी वर्करको सभा मात्रै हो है. पार्टी वर्कर दक्षिण जिल्ला भित्र पर्ने जति पनि हाम्रो पार्टीका विभिन्न स्तरका वर्कर्सहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर गरेको यो कार्यक्रम हो या सभा हो. यसले गर्दा यो जनसभा भन्दा पनि अति नै महत्त्वपूर्ण हो. यो कुरा तपाईँले बुझ्नुहोस्, किनभने जनसभामा जनताको सहभागिता हुन्छ. अनि यो जिल्ला स्तरीय एक्जिक्युटिभ कमिटी या कोर्डिनेसन मिटिङमा खालि कार्यकर्ताको मात्रै हुन्छ. अनि आजको सभामा पार्टीले लिएको निर्णयहरू तपाईँले सुन्ने मात्रै होइन, सुनेर यसलाई कन्ज्युम गर्ने मात्रै होइन, तर तपाईँले सुनेर यसलाई गाउँमा लगेर इम्प्लिमेन्ट पनि गर्नुपर्नेछ, यसलाई कार्यान्वयन पनि गर्नुपर्नेछ, यसलाई काममा उतार्नुपर्नेछ. त्यसले गर्दा सबैभन्दा विशेष महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सिएलसी प्रेसिडेन्टहरू जति पनि आउनु भएको छ, उहाँहरूले आफ्नो आफ्नो प्रतिवेदन राख्नुभयो र कोही निर्वाचन क्षेत्रमा हामीले अझै पनि बनाउनु पर्नेछ समष्टि स्तरीय समितिका अध्यक्ष र उहाँहरूले विशेष गरेर सुन्नुपर्ने र डिस्ट्रिक्ट लेभल कमिटीको साथीहरूले सुन्नुपर्ने अति नै महत्त्वपूर्ण कुराहरू छ. आज यो सभामा न त हामीले एसडिएफ पार्टीलाई नै या वर्तमान सरकारलाई गाली गर्नु हो, नाटक कसैलाई नै गाली गर्नु हो, यो गाली गर्ने सभा होइन. यो खालि तपाईँहरूलाई पार्टीको इन्स्ट्रक्सन भावी कार्यक्रमहरू के हो भन्नका लागि तपाईँलाई बोलाएको हो. र हिजो हामीले पश्चिम जिल्ला कार्यकारिणी समितिहरूको सभा गऱ्यौँ, गेजिङ सामुदायिक भवनमा गऱ्यौँ, र आज दक्षिण जिल्लाको चाहिँ हामीले यो देन्चुङ पार्टी कार्यालयमा हामीले गर्दैछौँ. किनभने हामी दक्षिण जिल्लामा हामीलाई सभा स्थलको धेरै नै तपाईँको खाँचो छ या एकदमै अनिवार्य छ, कहीँ पनि हाम्रोमा त्यस्तो हलहरू छैन. तर अब पश्चिम जिल्लामा
आज सरकारको तर्फबाट पनि हामीले कुनै पनि माग्यो भने देखि आज पश्चिम जिल्ला चाहिँ आज त्यो पोजिसनमा पुगे कि सामुदायिक भवनहरू पनि सरकारको भवनहरू पनि हामीले आज युज गर्न पाउँदैछ त्यसको पछि तपाईले यो कुरामा तपाईले कुरा बुझ्नुहोस् है अनि पश्चिम जिल्लामा जहिले पनि हामी परमिसन पाउँदाखेरि 10 देखि 5 सम्म पाउँछौ है तर अरु जिल्लामा हामीले 10 देखि 4 सम्म पाउँछौ त्यो कुरा हो र आज तपाईहरुलाई बोलाउनको पछि दुई चारवटा जटिल कुराहरू छ त्यसमा म तपाईहरुलाई विशेष भन्न चाहन्छु छोटकारीमा तपाईले सुनेर जानुहोस् अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको तफरको पार्टी हो यो नाता पीएस गोलेको पार्टी हो नाता एमपी सुब्बाको पार्टी हो नाता लोबजाङ भोटियाको पार्टी हो नाता ट्रिनी डोमा भोटियाको पार्टी हो ना ललित अधिकारीको पार्टी हो नाता कसैको पार्टी हो यो सबै तपाईहरुको है अन्यमा परेका हाम्रो कार्यकर्ताहरुको आम जनताको यो पार्टी हो त्यसले गर्दा यो सामूहिक रूपले यो पार्टीलाई चलाउनको लागि तपाईहरुले जुन प्रकारले अहिलेसम्म तपाईले सहयोग पुर्याउनु हो म नहुँदाखेरि पनि एक वर्षको कार्यकालमा विशेष गरेर दक्षिण जिल्लामा जुन प्रकारले तपाईको काम भयो त्यसको लागि अनि म नहुँदाखेरि दक्षिण जिल्लामा धेरै यस्ता व्यक्तित्वहरूले हाम्रो पार्टीमा सामेल मार हुनुभयो जसको कारणले गर्दाखेरि आज दक्षिण जिल्लाको सिक्किम क्रान्तिकारी मोर्चाको किल्ला बढेर गएको छ मजबुत भएर गएको छ जसको उदाहरण नाम्ची सिंगिथाङ निवासी श्री गणेश राई जो आज दक्षिण जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ जोइन गर्दाखेरि धेरै हामीलाई एकदमै पार्टीलाई एउटा राम्रो असर पर्यो कि एउटा उहाँ एसडिएफ पार्टीको फाउन्डर मेम्बर अनि पञ्चायत पनि उहाँले चलाउनु भएको एकदमै सिन्सियर वर्कर जसले 25 वर्षसम्म 24 वर्षसम्म एसडिएफ पार्टीको सेवा गर्यो तर एसडिएफ पार्टीको नीति कार्यक्रमलाई हेरेर जुन प्रकारले उहाँले परित्यागेर एसकेएम पार्टीमा सामेल भएपछि जुन खालके एउटा वातावरण दक्षिण जिल्लामा सिर्जना भयो त्यसको लागि है उहाँलाई म बधाई पनि दिन चाहन्छु अनि तपाईँहरू सबैजनालाई म बधाई दिन चाहन्छु र त्यस्तै कार्य पोकलोक कामराङ निर्वाचन क्षेत्रमा भयो त्यस्तै कारण कामहरू आज मल्ली निर्वाचन क्षेत्रमा भइरहेको छ आज सबै एक भएर मल्ली निर्वाचन क्षेत्रमा भूतपूर्व कर्मचारीहरू सबैजना है रुलिङ पार्टीमा नगएर है राज गर्ने पार्टीमा नगएर या बलेको आगो नतापेर आज सिक्किम क्रान्तिकारी मोर्चामा उहाँहरू सामेल भएको छ उहाँहरू सामेल हुनुको पछि एउटा त हाम्रो पार्टीको कार्यक्रम मन पराउनु एउटा त उहाँले हाम्रो पार्टीको नीति सिद्धान्त मन पराउनु अनि एउटा चाहिँ हाम्रो कार्यकर्ताको देन पर्यो किन उहाँहरूलाई गएर भेटेर उहाँसँग है वार्तालाप गरेर उहाँलाई कन्भिन्स गरेर आज मल्ली निर्वाचन क्षेत्र एउटा मजबुत निर्वाचन क्षेत्र भएको छ अनि दक्षिण जिल्लाको त्यस्तै प्रकारले नामथाङ रातेपानी आज मजबुत भएको छ है आज सरकारी कर्मचारी जति पनि छन् आज त्यहाँका उहाँहरू जम्मै हाम्रै पार्टीमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा नै आज सामेल भएको छ जस्तै प्रकारले आज हाम्रो विमल खरेज्यूको नेतृत्वमा हाम्रो तपाईँको डिके गुरुङ लगायत हाम्रो रोमा तामाङ जो अहिले भर्खरै उहाँ दक्षिण जिल्लाको नारी प्रभारी उपाध्यक्ष नारी प्रभारी उहाँ नियुक्ति हुनुभयो पार्टीले र उहाँ एसडिएफ पार्टीको फाउन्डर मेम्बर सँगसँगै है नारी इन्चार्ज है तपाईँको चेरी मोर्चाको इन्चार्ज पनि हुनुहुन्थ्यो अनि त्यस पछाडि सञ्जित खरेल लगायत थुप्रै धेरै महानुभावहरूले जसको आज मैले नाम लियो भने झनै एक घन्टा लाग्ला त्यस्ता महानुभावहरूले व्यक्तित्वहरूले हाम्रो पार्टीमा जोइन गर्यो त्यसको श्रेय तपाईँहरूलाई म पार्टी कार्यकर्तालाई दिन चाहन्छु त्यस्तै प्रकारले आज तपाईँको नाम्ची सिङथाङ भयो त्यस्तै प्रकारले बोर्फोङमा पनि धेरै तपाईँको यो एक वर्षको भित्रमा धेरै एसडिएफ पार्टीलाई छोडेर सिक्किम क्रान्तिकारी मोर्चामा पार्टीमा सामेल भएको छ अनि त्यस्तै प्रकारले विभिन्न ठाउँहरूमा विभिन्न निर्वाचन क्षेत्रमा पूर्ण रूपले सामेल भएको छ यसको श्रेय चाहिँ म विशेष रूपले पार्टीको सानोभन्दा सानो कार्यकर्ता जसले पिएस गोलेलाई नभेटाए पनि जसले गान्तोकको पार्टी अफिस नगए तापनि तर गाउँमा बसेर वर्तमान सरकार अनि वर्तमान रुलिङ पार्टी एसडिएफ पार्टीको नीति सिद्धान्तको खिलाफमा उहाँले आज लडाइँ लडिरहेको छ उहाँलाई कति टर्चर छ गाउँमा कति है तपाईँको तपाईँ उहाँहरूलाई दुःख पाइरहेको छ तर त्यो पनि नभनिकन उहाँले दिनरात एक गरेर आफ्नै गोजीको पैसामा है तपाईँको 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ उठाएर आज पार्टीको काम भइरहेको छ
अनि यो पार्टीमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको गरिब भन्दा गरिब गाउँलेहरुको पार्टी हो, यो तपाईहरुको पार्टी हो, यो पार्टी कुनै पनि धनी मानीमा व्यक्तिको पार्टी होइन। आज यो पार्टी भनेको तपाईहरुको हौसलामा, तपाईहरुको सहयोगमा, तपाईहरुको चन्दामा चल्ने, डोनेसनमा चल्ने पार्टी हो यो पार्टी है। हामी जहिले पनि आम सभाहरूमा, जनसभाहरूमा हामी मुष्टिदान गर्छौँ, तपाईँलाई थाहा छ नि। आज यति हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षले चढेको गाडी जो स्कर्पियो छ, त्यो पनि तपाईँहरूकै मुष्टिदानबाट किनेको गाडी हो, यो मेरो गाडी होइन। सुन्नुहोस् है, भनेपछि आज किन चाहिँ आज साँच्चै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाह्यो भनेदेखि, आज एक फोन लगायो भनेदेखि सायदै कुनै पनि कम्पनीहरू आउन सक्छ, धनी धनी ठुल्ठुलो कन्ट्र्याक्टर आउन सक्छ हामीलाई सघाउनको लागि। तर अब हामी जुन कुरालाई आज विरोध गर्दैछ कि आज एसडिएफ पार्टीमा दुई चारजना शोषक मात्रै मनोपोली चल्यो, मनमानी चल्यो, यो शोषकको कारणले गर्दा हामी एउटा पाएन है, दुई चारजना शोषकको कारणले गर्दा हामीलाई अन्याय भयो भनेर जुन कुराको हामी विरोध गर्दैछ, फेरि हामीले चाहिँ कम्पनीबाट ठुल्ठुलो है तपाईँ कन्ट्र्याक्टरकोबाट हामीले पार्टी फन्ड लियो भने भोलि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएपछि पनि फेरि उनीहरू नै माथि पुग्छ भनेर हामीले कसम खाएको छौँ कि हामी कोही पनि ठुलो मान्छेकोबाट, ठुलो व्यक्तिकोबाट, ठुलो कन्ट्र्याक्टरकोबाट जसले आज शोषण गर्दैछ, जसले तपाईँहरूलाई हेप्दैछ, उनीहरूको कारणले गर्दा तपाईँहरू हेपाइमा पर्दैछ, त्यस्तो व्यक्तिकोबाट हामी एक कन्ची पनि डोनेसन लिँदैनौँ। किन भन्दाखेरि भोलि सरकार फेरि तपाईँलाई हराउने, खटाउने, तपाईँलाई थिच्ने उयो हुन्छ। अनि जस्तो प्रकारले पोक्रो काङ्रामा एक दुईवटा उदाहरण छ है, तपाईँहरूकै वार्डमा काम आयो, लाख रुपियाँको काम आयो, करोड रुपियाँको काम आयो, तर तपाईँहरूले गर्नु पाएन। कहाँबाट कन्ट्र्याक्टर आयो? माथिबाट, बाहिरबाट आयो। किन? उसले पार्टीमा पैसा सघाएको छ। भोकै नुलु भन्नुहोस् त, उसले पार्टीमा पैसा सघाएको छ, उसले पार्टीलाई फन्ड दिएको छ भनेर तपाईँहरूले गर्नु पाएन। तर अहिले हामी दुःख गर्छौँ, अहिले हामी दुई छाक खानेमा हामी बरु एक छाक खाउँला, अहिले हामी गाडी चढ्नेमा बरु पैदल जाउँला होइन, बरु हामी है दुःख गरौँला, हामी स्टेज बनाउने जग्गामा हामी भुइँमा बसेर है सभाहरू गरौँला, तर हामी अरूकोबाट पैसा नउठाउँ। किनभने यहाँ म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष भएकोले गर्दा यो पार्टी भोलि सरकारमा पुगेपछि पनि तपाईँहरूकै पार्टी हुनुपर्छ, तपाईँहरूको पार्टी। आज एसडिएफ पार्टी चाहिँ बनाउने चाहिँ गाउँले जनता हो, गरिब जनता हो। मलाई थाहा छ, किनभने म पनि एसडिएफ पार्टीको फाउन्डर मेम्बर हो, म टिचर हुँदाखेरि नै मैले एसडिएफ पार्टीलाई सघाएको, आफ्नो सम्पूर्ण सेलरी तनखा चाहिँ मैले सब कुछ है तपाईँ लगाएर सस्पेन्ड भएको मान्छे म पनि हो एसडिएफ पार्टीमा। आज तपाईँको दाल बोकेर तपाईँ घुर बिसे जाने त हाम्रो अगाडि नै छ, हाम्रो भगीरथ राईज्यू जो चाहिँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ सामाटारबाट, हेर्नुहोस् आज उहाँहरू पोकलोक कामराङबाट हो, सामाटारबाट हो, नाम्चे सिङथाङबाट हो, तपाईँको तपाईँको दोङबाट हो, रोङबाट हो है, तपाईँको यो जग्गाहरूबाट हो। तर आज उनीहरूको केही पनि छैन, आज कुनै पनि अस्तित्व छैन। अस्तित्व छ भनेदेखि दुई चारजना पवन चामलिङज्यूको परिवारको अस्तित्व छ, अनि दुई चारजना शोषकहरूको मात्रै अस्तित्व छ। अनि यो चाहिँ पूर्ण रूपले हामी खत्तम गर्नको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यो हाम्रो परिवर्तन क्रान्ति थालेको। त्यसैले गर्दाखेरि अति आदरणीय हाम्रो कार्यकर्ताहरू, तपाईँहरू जुनै पनि स्तरमा भए तापनि तपाईँहरूले दुःख छ मलाई थाहा छ, हुन चाहिँ म दुःख कसैको हेर्नु नसक्ने व्यक्ति हो म है, यदि कोही पनि अगाडि आए मसँग जति छ म त्यति दिने मान्छे हो, म बरु कसैलाई म खाना दिन्छु, म आफै भोकै बस्ने मान्छे हो, मलाई थाहा छ तपाईँले दुःख गर्दैछ भनेर। तर पनि हेर, मसँग पनि आज खाली हात छ, मसँग केही पनि छैन, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूको सहयोग छ, त्यसैले गर्दा आज म पनि यसरी पार्टीको प्रोग्रामहरू, पार्टीको कार्यक्रमहरू गरेर आज हिँड्दैछु। म आज तपाईँको 10 अगस्त 2018 मेरो रिहाईपछि आज 3 महिना 10 दिन भएछ, 10 दिन पुगेर 11 दिन पुग्यो, 3 महिना 10 दिन भयो, मैले लगातार प्रत्येक कन्स्टिट्युएन्सीमा गएर, प्रत्येक डिस्ट्रिक्टमा गएर है म प्रत्येक मिटिङहरू एटेन्ड गर्ने कोसिस गर्दैछु, गर्दै पनि छु है, लगातार गर्दैछु, अनि तपाईँले पूर्ण रूपले काम गर्दैछ। र यसले गर्दाखेरि हेर्नुहोस्, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हामी एउटा जनमानसको पार्टी बनाऊ, गरिब जनताको पार्टी बनाऊ, कार्यकर्ताहरूको पार्टी बनाऊ। यसैले गर्दाखेरि पार्टीले तपाईँलाई निर्देशन दिएको छ, प्रत्येक वार्डमा हाम्रो कमिटी बन्नुपर्छ,
हामीले भनेको थियो दिवारसम्म हामीले सबै जनाले सक्नु पर्छ किनभने जबसम्म हाम्रो अर्गनाइजेसन संगठन दरिलो हुँदैन त है तबसम्म हामीले पार्टी दरो छ भन्नु मिल्दैन त्यसैले गर्दा हाम्रो पार्टीको एकदम को है प्राथमिकतामा हामीले वार्ड लेभल कमिटी बनाउनु अति नै अनिवार्य छ र आज म विशेष रूपले तपाईको पोकलोक कामरान समष्टिलाई बधाई दिन चाहन्छु उहाँहरुको जम्मा 51 वटा वार्डमा जम्मा 46 वटा वार्ड लेभल कमिटी बनिसकेको छ है त्यसले अब 44 वटा 5 वटा वार्ड लेभल कमिटी बनिसकेको छ अनि त्यस्तै प्रकारले मल्लीमा है 38 मा 20 वटा बनेको छ र त्यस्तै प्रकारले विभिन्न निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो प्रकारले बनेको छ है र म किन भन्न चाहन्छु भने हामी पछि सरकार बनेपछि यो वार्ड लेभल कमिटी एस्टेटमा हो भने देखि चुनावको लागि मात्रै कमिटी बनिन्छ एस्टेट सरकारमा युवाहरू खालि चुनावको समयमा मात्रै प्रयोग हुन्छ नारीहरू चुनावको समयमा मात्रै उहाँले नारा लाउनु पाउँछ मुख्यमन्त्रीलाई भेट्न पाउँछ नेतालाई भेट्न पाउँछ है तर हामी जस्ट विपरीत एस्टेट पार्टीको विपरीत के गर्न चाहन्छौ भने यो जुन कमिटीहरू छ है वार्ड लेभल कमिटी ब्लक लेभल कमिटी बुथ लेभल कमिटी डिस्ट्रिक्ट कमिटी यो कमिटीहरूलाई सरकार आएपछि आधिकारिक रूपमा सरकारी कमिटी हामी बनाउँछौँ सरकारी कमिटी चाहे कुनै पनि वार्डमा चाहे 1 करोडको होस् चाहे 1 लाखको होस् चाहे 100 करोडको होस् चाहे 1000 करोडको काम आउँछ भनेदेखि पनि त्यही वार्डको कमिटीले रिकमेन्ड गरेपछि मात्रै विधायकले पनि दिनु पाउने कानुन बनाउँछ के हुन्छ भन्दाखेरि चुनावको समयमा खट्ने चाहिँ ग्रास रुटको कार्यकर्ता खट्ने जसले अध्यक्षलाई भेट्न पनि पाउँदैन सक्यो उहाँले कतिजनाले क्यान्डिडेटलाई भेट्न पनि पाउँदैन तर उहाँहरू लगातार काम गरेको हुन्छ अनि सरकार आएपछि उनलाई सरकारले चिन्दैन त्यसले गर्दाखेरि एसकेएम पार्टीको सरकार भएपछि यो जति पनि कमिटीहरू छ वार्ड लेभल कमिटीदेखि लिएर डिस्ट्रिक्ट लेभल कमिटी सम्मको कमिटीहरूलाई हामी सरकारी कमिटी बनाउँछौँ आधिकारिक रूपमा नोटिफाई गरेपछि उहाँहरूले सरकारी कामकाजमा पनि उहाँहरूको रिकमेन्डेसन चल्ने ताकि विधायकको मात्रै मनपली नचल्ने अनि 5 वर्षसम्म चाहिँ विधायकले होइन भोलि एसकेएम पार्टीको सरकार आएपछि 5 वर्ष चाहिँ विधायकको मनपोली होइन मन्त्रीको मनोपोली होइन तर पार्टीको कार्यकर्ताहरूले चाहिँ सरकार चलाउनु पर्छ पार्टीको कार्यकर्ताहरूले त्यस्तो बनाउनको लागि हामी आज जान्दैछौँ र त्यसले गर्दाखेरि हाम्रो कार्यकर्ताहरू पूर्ण रूपले सक्षम हुनुपर्छ र डिस्ट्रिक्ट कमिटीको मिटिङहरू हुँदाखेरि आज म तपाईँहरूको समक्षमा छु आज म तपाईँहरूको समक्षमा म एड्रेस गर्दैछु तपाईँलाई भन्दैछु 2-4 कुराहरू तर म नहुँदा पनि कोही बेला डिस्ट्रिक्ट कमिटीको मार्फत है सभाहरू डाकिन्छ तर त्यति बेला चाहिँ तपाईँहरूले पार्टीको कार्यकर्ता भएपछि सिएलसी प्रेसिडेन्ट सिएलसीको जेनरल सेक्रेटरी डिस्ट्रिक्टको एक्जिक्युटिभहरूले है तपाईँ हाम्रो सी जति पनि जिल्लामा हुने सिइसीका मेम्बरहरूले है केन्द्र कार्यकारिणी समितिका सदस्यहरूले चाहिँ होइन बुढो आउँछ कि आउँदैन अध्यक्ष आउँछ कि आउँदैन नभनेर चाहिँ अरे हाम्रो पार्टीको मिटिङ रहेछ हामी जानुपर्छ भनेर भन्नुपर्छ भन्नुपर्छ है मात्र भन्ने सिस्टम के छ भन्दाखेरि चाहिँ आज बुढो आउँछ कि आउँदैन हुनु त म त्यति बुढो त होइन है अध्यक्ष भएकोले गर्दा आज सबैले बुढै भन्छ होइन बुढो भनिहाल्छ है अनि अध्यक्ष आउँदा आउँछ कि आउँदैन भोलि सर आउँछ कि आउँदैन आउँदैन भने हुन्छ आउँदैन म पनि आउँदिनँ भनेपछि त भोलि त कोही नहोला सबैजना एक्सक्युज माग्ला त्यसले गर्दाखेरि अबदेखि तपाईँहरूलाई तपाईँहरूकोबाट म यति नै चाहन्छु कि तपाईँहरूले पार्टीले डाकेको कोही बेला म कहीँ होला तर मैले डिस्ट्रिक्ट कमिटीलाई इन्स्ट्रक्सन दिएको हुनुपर्छ किनभने डिस्ट्रिक्ट कमिटीले मेरो एप्रुभल बिना मिटिङ गर्दैन उनीहरूले है मैले गर यो कारणले गर यो विषय छ तपाईँले भन्नुपर्छ भन्दाखेरि तपाईँहरू आउनु पऱ्यो नि जब डिस्ट्रिक्ट कमिटीले मिटिङ है इन्भाइट गरेपछि डाकेपछि त्यो चाहिँ मेरो एप्रुभलमा मेरो आदेश हो त्यसले गर्दा म नभए तापनि त्यो मिटिङमा आएर तपाईँले गाउँमा इम्प्लिमेन्ट गर्नु चाहिँ अति नै अनिवार्य छ र पार्टीको मिटिङमा म नै आउनुपर्छ भन्ने छैन र अब उता है जुन जुन सभामा म आउँछु है जुन जनसभाहरू म आउँछु है तपाईँको आउने तर अब चाहिँ डिस्ट्रिक्ट कमिटी डिस्ट्रिक्ट एक्जिक्युटिभ बडीबाट पनि
प्रत्येक निर्वाचन क्षेत्रमा अब मिटिङ कन्डक्ट हुनुपर्छ. हाम्रो डिस्ट्रिक्टको प्रेसिडेन्ट छ है, भाइस प्रेसिडेन्ट इन्चार्ज छ, महासचिव इन्चार्ज छ, अहिले अर्गनाइजर इन्चार्ज हो, नारी हो, सबै सबै गएर चाहिँ तपाईँले प्रोग्राम बनाएर चाहिँ सारा सिक्किममा एकैचोटि चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ काम हुनुपर्छ. यो तपाईँहरूलाई बताउनको लागि आएको हो म है, तपाईँहरूले सुनेर जानुहोस्. अनि अर्को विशेष आज अति नै इम्पोर्टेन्ट कुराहरू छ तपाईँहरूलाई बताउनु पर्ने. मैले हिजो पश्चिम जिल्लामा पनि मैले बताएँ र आज तपाईँको हाम्रो सिएलसी प्रेसिडेन्टबाट हाम्रो रूपदास राईज्यूले राम्रो राख्नुभयो है कुराहरू. उहाँ आफ्नो प्रतिवेदनमा राख्नुभयो, उहाँले भन्नुभयो कि बजार एरियामा कमिटी नबनाउनु भन्ने आदेश है पार्टीबाट आएको छ, त्यो होइन. तपाईँले सुनेर जानुहोस् है, बजार एरियामा पनि तपाईँले कमिटी बनाउनुपर्छ, जस्तै म्युनिसिपालिटी एरियामा पनि तपाईँले कमिटी बनाउनुपर्छ. तर अहिलेको जुन हामी एउटा भ्रमण गर्न जाँदैछ त्यो परिवर्तन सङ्कल्प यात्रा 29 नोभेम्बरदेखि पश्चिम जिल्लाबाट सुरु हुँदैछ. हामीले हिजो घोषणा गऱ्यौँ परिवर्तन सङ्कल्प यात्रा पश्चिम जिल्लाको दरमदिन निर्वाचन क्षेत्रबाट तपाईँको यो 29 तारिक 10:15 सुरु हुँदैछ है. अनि यो यात्रामा चाहिँ है तपाईँको मसँग पार्टीको डिस्ट्रिक्ट कमिटी है सिएसीका मेम्बरहरू जान्छ, तर कन्सेन्सी लेभलको कमिटी जो पनि छ उनीहरू चाहिँ गाउँमै नै बस्छ निर्वाचन क्षेत्रमा नै, किन उहाँहरूले चाहिँ कन्सेन्सी नै उहाँहरूको काम गर्नु पर्यो. फेरि मसँग जम्मै हिँड्यो भने हुँदैन, र जुन कन्सेन्सीमा म पुग्छु त्यो कन्सेन्सीको त्यहाँ घुमाउने त्यसको रोडमेप बनाउने काम चाहिँ त्यही कन्सेन्सीको कमिटीको जिम्मेवारी. मलाई कहाँ कहाँ लाने है लाने, अनि त्यसले गर्दाखेरि है यो तपाईँको भ्रमणमा चाहिँ अहिलेको यो पहिलो भ्रमण यो फर्स्ट फेजको जुन भिजिट छ यसमा चाहिँ हामी बजार एरिया चाहिँ नघुम्ने भन्ने छ है. सुन्नुहोस् है, यो बजार एरिया चाहिँ नघुमेर हामी जति सक्दो चाहिँ रिमोट एरिया जहाँ पछि चुनावको समयमा हामी जान सक्दैनौँ त्यो जग्गामा चाहिँ हामी जाउँ, र जहाँनिर रोड जग्गा छ जहाँ पछि चुनावको समयमा पनि हामी आएर जस्तै देन्चोङमा आउनु पऱ्यो भने त हामी चुनावको समयमा आउन सक्छौँ. यस्तो नहेर हामी रिमोट जग्गामा जाने हाम्रो कार्यक्रम हो. अनि तपाईँले जुन कुरा राख्नुभयो त्यो त्यसलाई है म भन्न चाहन्छु कि तपाईँले बजार एरिया जस्तै नाम्ची सिङ्गिथाङ बेसी जस्तो म्युनिसिपालिटी एरियाभित्र पर्छ, त्यसले गर्दा त्यो भित्र पनि तपाईँले कमिटी बनाएर अनि जति पनि रुरल एरिया छ ग्रामीण क्षेत्र छ त्यसमा पनि कमिटी बनाउने. अनि त्यस्तै प्रकारले दीपक चामलिङज्यूले पनि आफ्नो प्रतिवेदन राख्नुभयो उहाँले, त्यस्तै प्रकारले ध्रुवा शर्माले राख्नुभयो, सुरेन तामाङ मल्लीले उहाँले राख्नुभयो, अनि विमल खरेलज्यूले पनि राख्नुभयो, अनि टाँसी भोटियाज्यू तिमी नाम्थिङ उहाँले राख्नुभयो है. तपाईँको कन्सेन्सीमा काम गर्ने पार्टी वर्करहरूको एपोइन्टमेन्ट अर्डर दिनुपर्छ भन्ने जुन कुरा उहाँले सही कुरा राख्नुभयो, र यसमा म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हामी सेन्ट्रल एक्जिक्युटिभ कमिटीहरू छ डिस्ट्रिक्ट कमिटीको एपोइन्टमेन्ट गर्नुपर्ने छ, डिस्ट्रिक्ट लेभलको कमिटीहरूको एपोइन्टमेन्ट हामी पार्टी हेडक्वार्टरबाट हामी गरिन्छ, तर कन्सेन्सी लेभलमा एपोइन्टमेन्ट गर्नुपर्ने कुनै पनि पार्टी कार्यकर्तालाई हामीले कुनै पनि पोस्ट दिनुपर्दा चाहिँ त्यो चाहिँ हाम्रो डिस्ट्रिक्ट कमिटीले दिनुपर्छ. यो चाहिँ है डिस्ट्रिक्ट कन्सेन्सी लेभलको चाहिँ डिस्ट्रिक्ट कमिटीले दिनुपर्छ. यो पनि हाम्रो डिस्ट्रिक्ट कमिटीको है भाइस प्रेसिडेन्ट इन्चार्ज तपाईँको जेनरल सेक्रेटरी इन्चार्जले बुझेर डिस्ट्रिक्ट प्रेसिडेन्टले बुझेर डिस्ट्रिक्ट जेनरल सेक्रेटरीले बुझेर है तपाईँले सल्लाह गरेर है तपाईँहरूले एपोइन्टमेन्ट अर्डर दिन सक्नुहुन्छ तपाईँहरूले. अनि तर यो कन्सेन्सीमा सल्लाह हुनु पऱ्यो, डाइरेक्टली एपोइन्टमेन्ट नगरेर कन्सेन्सी प्रेसिडेन्ट र जेनरल सेक्रेटरीको चाहिँ रिकमेन्डेसन हुनु पऱ्यो. आज झन्डै झन्डै 48 तपाईँको 36 है मलाई त्यहाँ 46 मेरोमा रेजिस्टर आएको थियो, अनि 46 मैले झन्डै 40 मैले एप्रुभल दिएँ, तर मैले 6 एप्रुभल दिएन. किन 6 चाहिँ तपाईँको हाम्रो समष्टि स्तरीय अध्यक्ष केबी राईज्यूको रिकमेन्ड थिएन अनि जेनरल सेक्रेटरीमा थिएन नहुँदाखेरि मैले भने कि उहाँलाई मैले जेनरल सेक्रेटरीलाई भनेको छु तपाईँहरूले गरेर ल्याउनुहोस् किनभने हाम्रो एउटा प्रोसेसमा चलोस् होइन. भरे जुनसुकैले बनाएर ल्याउँला भरे तपाईँलाई थाहा नहोला, एटलिस्ट कन्सेन्सीको प्रेसिडेन्ट र जेनरल सेक्रेटरीलाई चाहिँ थाहा हुनुपर्छ, र तपाईँहरूले एपोइन्टमेन्ट डिस्ट्रिक्टले कन्सेन्सी लेभलको कार्य है अफिस पेयर छुट्याउँदा चाहिँ तपाईँहरूले कन्सेन्सीसँग सल्लाह गरेर तपाईँले छुट्याउनु सक्छ है डिस्ट्रिक्ट कमिटीबाट. अनि उहाँले एउटा कुरा राख्नुभयो, इलेक्सन सकेपछि एसडिएफको वर्कर जस्तो हुँदैन के भनेर राख्नुभयो है. यसैको विरुद्धमा यही सिस्टमको विरुद्धमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गठन भएको छ है. त्यसैले गर्दाखेरि हामी कदापि यस्तो हुन दिँदैन. मैले भनिहालेँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा चाहिँ भोलि भविष्यमा चाहिँ एमएलए हुनुभन्दा मन्त्री हुनुभन्दा चाहिँ बरु म चाहिँ कार्यकर्ता नै बसेर काम गर्छु भन्ने सोच चाहिँ आओस् मान्छेमा. सुन्नुहोस् है,
वहाँ जनसैक्टिक कल्चर है सांस्कृतिक विंग में उन्होंने वहाँ ले है कंसेंट्रेशन में पूरा काम होना था वहाँ हमरो पहला दक्षिण जिला को वहाँ उपाध्यक्ष पर उन्होंने दियो और 2009 में है जब हमारे एसडीएफ पार्टी ने विरोध करे तेती वाला दिखे हमें संसंगे निश्चित को एसडीएफ ने विरोध करे रा गाउँले को वर्कर को भ्यालु हुनु पर्छ भनेर हामीले त्यसैले गर्दाखेरि आज मैले वार्ड कमिटीमा बेसी जोड दिएको छ भोलि सरकार बनेपछि वार्ड कमिटी छ भने त्यसको भ्यालु हुन्छ नि अहिले बनाएको छैन भने भोलि अहिले वार्ड कमिटी बनेको छैन सरकार बन्ने बित्तिकै त अरु अपोजिसनले बनाइदियो भने एसकेएम पार्टीको वार्ड कमिटी हो कि नलु भन्नुस् त अपोजिसनमा बस्ने है तपाईको अहिले सरकारमा बस्ने बाटो छ नि त हौ बाटो छ कि छैन किनभने सरकारमा अहिले बस्ने चाहिँ संग्राम सरकारदेखि नै धलिमली गर्दै गर्दै आउँदै आउँदै टालिँदै आएकोहरू नि त उनीहरू त पहिला एसडिएफ पहिला खोलिँदा तिनीहरूले नै भन्थ्यो एसडिएफले चाहिँ तपाईँको संग्रामलाई सक्दैन भन्थ्यो है भण्डारी साहबको अगाडि चाहिँ के अरे कुइनोले पहाड ठोकाएको जस्तो हो भनेर भन्ने चाहिँ अहिले एसडिएफमा हुनेहरू है अनि अहिले जति हामीसँग हुने चाहिँ एसडिएफमा जति बेला जन्म त्यति बेला सघाउने कार्यकर्ताहरू पर्छ हो कि नलु भन्नुहोस् त तर अहिले एसडिएफमा ढलिमली गर्ने चाहिँ एसडिएफ जति बेला सुरु हुँदा चाहिँ सङ्ग्राममा थियो सक्दैन अहिले यस्तो यस्तो मान्छे एमएलए मन्त्री भएको छ या एमपी भएको छ है तपाईँहरू पाउन च्यानलिङ इज नथिङ इन फ्रन्ट अफ नरबहादुर भण्डारी हिज ओन्ली ए कन्स्टेबल भन्ने त भएको छ एमपी भन्नुहोस् है सुन्नुहोस् है जब सरकार बनेपछि उसले टालेको तर हाम्रोमा चाहिँ अगाडि नै हाम्रो मजबुत किल्ला भएपछि चाहिँ सरकार बनेपछि जब कमिटीलाई चाहिँ सरकारी कमिटी घोषणा गरेपछि त राम्रो भयो कि भएन त्यसले गर्दा यो अन्य कहिले पनि हुँदैन अनि आरके बसेज्यूले भन्नु उहाँले याङयाङमा उहाँ हामीसँग अब रिटायर हुने बित्तिकै जोडेको जो हाम्रो उपाध्यक्ष कृषक मोर्चाको हुनुहुन्छ र उहाँले 30 वटामा 16 वटा है तपाईँको वार्डमा उहाँले कमिटी गठन गरिसक्यो है उहाँलाई धेरै धेरै बधाई छ उहाँ धेरै पछाडि आए तापनि उहाँ हामीसँग जोडे तापनि उहाँले सब कुछ छोडेर हाम्रो पार्टीमा आउनुभयो र आज हेर्नुहोस् तपाईँहरूलाई म एउटा कुरा बताउन चाहन्छु पार्टीको आज हाम्रो पार्टीमा धेरै यस्ता व्यक्तित्वहरू आउँदैछ जो आज सिक्किमको विभिन्न विभागमा उच्च पदमा बसेर रिटायरमेन्ट भएपछि है उहाँहरू सोझै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा उहाँहरू सामेल भइरहेको छ अनि हिजो अस्ति मात्रै तपाईँको हिजो है तपाईँको 19 तारिक मात्रै तपाईँको करिब करिब 50 भन्दा ज्यादा हाम्रो सरकारी कर्मचारीहरूले गान्तोकको लाल बजारको हाम्रो अफिसमा है जोइन गर्नुभयो उहाँले अनि त्योभन्दा अगाडि 18 तारिक फेन्सोङ नर्थ सिक्किमको फेन्सोङमा जम्मा 600 परिवारसम्म सँग 100 जना सरकारी कर्मचारीहरूले जोइन गर्यो है जस्तै एसिएफ त 2 जना जोइन गर्यो है पुलिस विभागमा बसेर सबैजनाले जोइन गर्यो है अनि यसमा चाहिँ हामी खुसी हुनुपर्छ हामी जो पनि कार्यकर्ताहरू हुनुहुन्छ 2009 खट्ने कार्यकर्ता छ है 9 त हुनु पार्टी खोलेको थिएन तर पनि परिवर्तनको लागि खट्ने कार्यकर्ता हुनुहुन्छ तपाईँहरूले खुसी हुनु पर्यो कि हामीले राम्रो काम गरेछ हाम्रो पार्टीको है तपाईँको पपुलरिटी बढ्दै रहेछ हाम्रो कारणले गर्दा आज सबैजना आउँदैछ हाम्रो कामलाई मन परेर आउँदैछ भनेर तपाईँहरू खुसी हुनु पर्यो र उहाँहरू आउँदाखेरि तपाईँहरू कोही पनि इनसेक्युर नआउनुहोस् तपाईँहरूको लागि म छु तपाईँहरूको लागि म छु म तपाईँहरूसँग 2009 जोडेको व्यक्ति हो यति कुरा सुन्नुहोस् है तपाईँहरूसँग जो 2009 मसँग छ हामीसँग छ परिवर्तनको लागि तपाईँहरूलाई कहिले पनि अन्याय हुँदैन
कहिले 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 ऐना हुँदैन तपाईले यो कुरा गर्नुस् र जति पनि नयाँ परिवार आउँछ उहाँहरूलाई हामीले स्वागत गरेर हाम्रो धेरै वरिष्ठ व्यक्तित्वहरू आउनु हुँदैछ उहाँहरू धेरै एक्सपीरियन्स है उहाँहरूमा प्रतिभा राजनीतिमा प्रतिभा भएको हाम्रो तपाईको व्यक्तित्वहरू आउनु हुँदैछ उहाँहरूलाई हामीले जग्गा दिनुपर्छ जग्गा दिँदाखेरि तपाईँहरू नहुनुहोस् हामी त पुरानो हामीले किन पाएन नभन्नुहोस् है तपाईँहरू सानो कार्यकर्ता म भन्दैछु जहिले पनि तपाईँहरू यदि सिम्पल एउटा साधारण सदस्य हो भने पनि तपाईँहरूको 500 भ्यालु छ अनि अध्यक्षको पनि 500 भ्यालु छ है अध्यक्षको चाहिँ 2000 भ्यालु अनि अर्को 1000 भ्यालु अनि तपाईँहरूको 100 भ्यालु होइन तपाईँहरू हाम्रो बराबर योगदान छ त्यसले गर्दा तपाईँहरूको बराबर महत्त्व हुन्छ तर बाँकीमा हामीले विभिन्न जातीय समीकरण गरेर हामी विभिन्न व्यक्तिहरूलाई हामीले राख्नुपर्छ है माथि त पार्टीको पोस्टहरू दिनुपर्छ यो नसम्झिनु तपाईँहरूले हामीलाई त बुढोले याद गरेन हामीलाई त पार्टीले याद गरेर नगर्नुहोस् जति बेला पार्टी सरकारमा पुगेपछि तपाईँहरूको काम गरेन तपाईँहरूले भने जस्तो काम भएन तपाईँहरूको महत्त्व भएन तपाईँहरूलाई मन्त्री एमएलएले भेटेन तपाईँहरूलाई मुख्यमन्त्रीलाईले भेटेन भने त्यति बेला भन्नुपर्छ कि हामीलाई याद गरेन भनेर अहिले चाहिँ हामी यो चाहिँ सङ्घर्षमा छौँ हामी आज काम गर्दैछौँ र त्यसले गर्दा सबै नयाँ पुरानो भएर हामीले एक भएर नै अहिलेको व्यवस्थालाई हटाउनु पर्नेछ अनि जराइदेखि उक्लिनु पर्नेछ न त हामी मात्रै पुरानो मात्रै भयो भनेदेखि उक्लिँदैन सुन्नुहोस् है अनि नयाँ जति पनि सदस्यहरू छ नयाँ हाम्रो है परिवारमा सामेल भएको जति पनि है हाम्रो सदस्य छ उहाँहरूलाई मेरोबाट जहिले पनि आन्तरिक हृदयबाट स्वागत छ हामी एउटै हो हामी चाहिँ नयाँ पुरानो छ हाम्रो यहाँनिर कुनै पनि दस्तुर छैन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा नयाँ पुरानोको दस्तुर छैन जबसम्म भोट हुँदैन सुन्नुहोस् है अब भोट हुनु 1 घन्टाको छ अनि तपाईँको 50 जना 100 जना चाहिँ एसडिएफको आएर लु हामी चाहिँ एसकेएमलाई भोट हाल्छौँ भने हामीले के भन्नु त्यति बेला हुन्छ भन्नु कि हुँदैन भन्नु भन्नुहोस् त लु होइन उसैले भन्नु पऱ्यो लु ठिक छ तपाईँहरू हाम्रो भनेर उहाँहरूले भोट हाम्रो हाल्यो भने कतिवटा ठाउँमा यस्तो पनि भएको छ पहिला कतिजना विधायकहरूले ए भयो भयो अब हाम्रो मान्छे पुग्यो भन्दा तपाईँको 9 भोटले पनि हारेको छ त्यसले गर्दा जबसम्म चुनाव हुँदैन तबसम्म आउने व्यक्तित्वहरू चाहिँ हाम्रो सदस्य हो अनि चुनाव आएपछि सिक्किम क्रान्तिकारी मोर्चामा त्यो सामेल गर्ने क्रम चाहिँ सकिन्छ है सकिन्छ सामेल हुने क्रम सकिन्छ तर यो पनि तपाईँहरूले है तपाईँहरूले यो पनि नलिनुहोला कि कतिजना हामीलाई अनसिन सरकारी कर्मचारीहरूले हामीलाई सघाउँदैछ उहाँहरूको पुरा योगदान छ है 99% सरकारी कर्मचारी सानोभन्दा सानो सरकारी कर्मचारी एमआरमा गर्ने है तपाईँको सानो पोस्टमा हुने सरकारी कर्मचारी होमगार्डहरूले हामीलाई सघाउँदैछ यो नसम्झिनु उहाँले होइन हौ चुनाव बादमा मात्रै हामी त बुढालाई भेट्न पाउँछ हामीलाई त नयाँ भन्दैछ होइन तपाईँहरू जो पनि पछाडि बसेर सघाउँदैछ उनीहरू हाम्रो जम्मै वेल विसर शुभचिन्तक हुनु तपाईँहरू सुर्ता नगर्नु तर अर्को पार्टी एसडिएफमा भोट हाल्यो है एसडिएफको कार्यकर्ता भएर बस्यो 2019 अनि 2019 हाम्रो सरकार आएपछि ऊ चाहिँ जोइन गर्ने त्यो कुरा आएन नि त हो क्या लु भन्दा भोलि तपाईँको अहिले गभर्नले एसडिएफ छोड्दैन नि सुन्नुहोस् है एसडिएफ गगनले छोड्छ लु भन्नुहोस् त होइन गगन कुन गाउँबाट चप्ली बोकेर गएको मान्छे अहिले 5-स्टार होटलको मालिक भयो कि भएन भन्नुहोस् त लु 900 रुपियाँमा सुपरभाइजर गर्थ्यो हो क्या लु भन्नुहोस् त है चप्ली मात्रै लगाएर नाम्ची पसेको मान्छे सुपरभाइजर पिडब्ल्युडीमा अहिले पनि अफसर छ उसको 5-स्टार होटेलको मालिक भयो किन उहाँको साडो दाजु चाहिँ मुख्यमन्त्री हो क्या भन्नुहोस् त हो क्या आज 5-स्टार होटेल त हुनुपर्ने थियो भने हाम्रो भगीरथ बुबुको हुनुपर्ने थियो जसले चाहिँ दाल बोकेर पाहुन चामेल सघाएको हो क्या आज 14 लेप्चाको 5-स्टार हुनु होटेल हुनुपर्ने जो चाहिँ पाहुन चामेलसँगै सिधा तपाईँको माथि तपाईँको एरेस्ट वारेन्ट आएको उसको वारेन्ट हेर्नुहोस् त उहाँ हो क्या लु भन्नुहोस् त एकपल्ट भेट्नु के अरे तपाईँको सेक्रेटरीमा म त्यतिखेर मिनिस्टरै थिएँ है म मिनिस्टरै थिएँ स्टेटमा त्यति बेला तपाईँ उहाँ भेट्नु भएछ आज चाहिँ पुरानो कार्यकर्तालाई भेट्दैछ मुख्यमन्त्रीले भनेर सेक्रेटरीको सभागृहमा चाहिँ उहाँ सबलाई बोलाएछ तर उहाँलाई बोलाएन छ उहाँले कहाँबाट सुनेछ सुनेपछि अरे म त पुरा पुरानो पुरानो भन्दा पनि पुरा पुरानो किनभने चामलिङको 1 नम्बरमा नाम छ वारनमा अनि 2 नम्बरमा फुर्तेन लेप्चा देन्छौँ म त पुरा हो भन्दाखेरि जान्दाखेरि त होइन आज त पुरानोलाई मात्रै भेट्ने हो खै तिम्रो आइडेन्टी कार्ड छ भनेर सोध्यो उसलाई सुन्नुहोस् है आइडेन्टी कार्ड छ
मलाई सोध्दाखेरि आइडेन्टी कार्ड थिएन उसले उसलाई त कुनै पोस्ट दिएको थिएन मलाई आइडेन्टी कार्ड भन्दा पनि ठुलो चाहिँ मेरो यो छ है एरएस वारन्ट चाहिँ हेर त एक नम्बरमा पाउन चामलीको नाम दुई नम्बरमा देन्चुङ लेप्चा के अरे फुटेन लेप्चा चाहिँ म हो अरे हजुर तिमी त यो कार्ड भन्दा पनि ठुलो रहेछ जाऊ भनेर फसाएर क्या एउटा हो तपाईँको डिएसपीले है त्यस्तो चाहिँ हाम्रोमा हुँदैन किनभने हाम्रो पुरानो जोतिम छ कार्यकर्ताले प्राथमिकता पाउँछ तपाईँले सबैजना आज हेर्नुहोस् त हाम्रो जोइन नदिने भन्ने चाहिँ कस्तो मान्छेलाई भन्नुहोस् त आज तपाईँको गिरीश तपाईँको हाम्रो के अरे गगन राई आज होटेलको मालिक भएको छ भकेलो भन्नुहोस् त आज उसले मर्ते दन्तक एसडिएफलाई पक्का सघाउँछ सघाउँछ त्यो उसको जिम्मेवारी उसले सघाउँछ तर गभर्मेन्ट हुने बित्तिकै ऊ बाँच्नको लागि एसडिएफमा एसकेएममा आउँछु भने त्यो दिनु भएन नि त कि कसो भन त त्यस्तो व्यक्तिलाई त हामीले दिँदिनँ भनेको तर हाम्रो जति पनि पिछेबाट सघाउनेलाई त हामी दिन्छौँ नि नसुर्ताउनु त्यो त हामीलाई थाहा छ नि आएर हामीलाई भेट्छ सबै थाहा छ तपाईँलाई थाहा छ अनि अर्को कुरा एउटा चाहिँ म गर्न चाहन्छु है तपाईँलाई फेरि यिनीहरू चाहिँ भण्डारी साँपदेखि नै पुरा एक्सपिरियन्स भएको छ है एक्सपिरियन्स भएको सघाउनु चाहिँ यिनीहरूले उतै सघाउँछ तर यिनीहरूले चाहिँ भोलि हाम्रै कार्यकर्तालाई पक्रेर अलिअलि पैसा दिएर लु भाइ भनिदेऊ न मलाई बुढोलाई हामी सघाएको हो भनेर भनिदेऊ भनेर हाम्रो कार्यकर्ताले त्यस्तो सोच सक्छ बोक्नु हुँदैन भविष्य अहिले चाहिँ त्यस्तो बोक्छ नि कतिलाई पक्रिन्छ कसलाई पक्रिनु पर्ने भनेपछि यसलाई पक्रियो भने चाहिँ म माथि पुग्नु सक्छ भनेर ठ्याक्क पक्रेर प्रब्लम देखेर पक्रेर आउँछ अनि त्यो ल्याउनु भनेको चाहिँ तपाईँले तपाईँको भाग्यलाई तपाईँको बन्चोरेर हिर्काउनु भाग्यलाई खतम गरेर ऊ आएपछि तपाईँको जग्गा खान्छ त्यसले गर्दा हाम्रो कार्यकर्ताले त्यस्तो सोच छ घरलाई पछि सरकार भएपछि ल्याउनु हुँदैन भन्ने म तपाईँलाई मेसेज पनि दिन चाहन्छु आह्वान पनि गर्न चाहन्छु यो कुरा तपाईँले बुझेर जानुहोस् र हाम्रो जति पनि खट्ने हाम्रो भूतपूर्व कर्मचारीहरू छ जसले नोकरी छोडेर आए जसले तपाईँको भोलिन्टियर रिटायरमेन्ट लिएर आए जसले तपाईँको जस्तो हाम्रो सिके राई सर भोलिन्टियर रिटायरमेन्ट लिएर आउनुभएको जस्तै कतिजना हाम्रो भूतपूर्व कर्मचारी आयो तपाईँ ठ्याक्कै नसुर्ताउनुहोस् है तपाईँहरूको पनि स्थान हुन्छ तपाईँहरूको पनि जग्गा हुन्छ तपाईँलाई सम्मान हुन्छ तपाईँले बनाएको सरकारमा तपाईँहरूले है बाहिर बसेर अफिसको बाहिर मुख्यमन्त्रीको अफिसको बाहिर बसेर कुरिनु पर्दैन तपाईँले महिनौँ महिनौँ दिनसम्म तपाईँले एपोइन्टमेन्टको लागि कुदिबस्नु पर्दैन हामी त्यस्तो सिस्टम बनाउँछौँ तपाईँले एक महिनामा एटलिस्ट मुख्यमन्त्री सरकारलाई भेट्न सकोस् बारम्बार होइन फेरि आज भेटेर भोलि भेट्ने भयो भने त काम हुँदैन त्यसले गर्दा एटलिस्ट तपाईँले एक महिना हुन्छ कि दुई महिनामा हुन्छ कि तिन महिनामा एकपल्ट भेटेर तपाईँको कुराहरू राख्न सकोस् अनि प्योरली सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार चाहिँ सानो गरिबहरूको सरकार हुन्छ सानो कर्मचारीको सरकार हुन्छ किनभने हेर्नुहोस् त आज ठुलो अफसरलाई त सरकार परेन नि त जस्तै पुलिसको डिजीलाई सरकार पर्यो डिजीले जे लेख्यो त्यही भइहाल्छ है सरकार चाहियो भने होमगार्डलाई चाहियो नि त कहिले प्रमोसन हुँदैन केही हुँदैन सरकार सेक्रेटरीलाई चाहिँदैन सेक्रेटरीले जति पनि मेडिकल रिइम्बर्समेन्ट गर्दा पनि हुन्छ जति चिए निकाल्दा पनि हुन्छ जति डिए निकाल्दा पनि कसैले काट्दैन उसको पावर छ सेङ्सनिङ पावर छ उसलाई सरकार चाहिँदैन सरकार चाहिँ चाहियो भने पिउनलाई चाहिन्छ हामी चाहिँ यस्तो सरकार बनाउँछौँ त्यसले गर्दा तपाईँहरूलाई यही मेसेज दिन्छु यसको लागि आज सबै है तपाईँको डिस्ट्रिक्टमा राम्रो काम एकदमै हुँदैछ आज हाम्रोमा है वरिष्ठ व्यक्तित्वहरू आउँदैछ अरू पार्टी छोडेर वर्तमान रुलिङ पार्टीहरू छोडेर आज आउँदैछ हामी सबै उहाँहरूलाई अँगालेर हामी हिँड्नुपर्नेछ उहाँलाई हामीले है तपाईँको उहाँलाई माया गर्नुपर्नेछ यो काम तपाईँले गरिदिने तपाईँहरू कोही पनि इनसेक्योर नहुनुहोस् तपाईँहरू इनसेक्योर तपाईँहरू क्यान्डिडेटसँग पनि हुन्छ एउटा कुरा सुन्नुहोस् है तपाईँहरू क्यान्डिडेट तपाईँले आफ्नो आफ्नो छान्छ नि हो क्यान्डिडेट भन्नुहोस् त आफ्नो आफ्नो त छ नि मनमा छ कि छैन भन्नुहोस् त छ नि तपाईँहरू किन छान्छ त आफ्नो आफ्नो क्यान्डिडेट भन्नुहोस् त किनभने यो क्यान्डिडेट आयो भने मैले अलिक काम बेसी पाउँछु भनेर छान्छ हो कि होइन हो कि होइन है यो आयो भने मेरो अलिक आफन्त हुन्छ यसले चाहिँ मलाई काम बेसी दिन्छ भनेर छान्छ अर्कोले अर्को छान्छ यसले आयो भने चाहिँ तपाईँको मलाई काम बेसी तपाईँ नसुर्ताउनुहोस् तपाईँलाई हेर्नको लागि पिएस गोले मौजुद छ जब पार्टीले नै तपाईँलाई हेर्छ भने तपाईँले किन क्यान्डिडेट छानिदिनु भन्नुहोस् पार्टी नै तपाईँहरूको लागि जिम्मा काम धन्दा दिनको लागि छानेर अनि हामी त पछि अहिले चाहिँ मेन्डोगङमा काम बाँड्छ अहिले चाहिँ तपाईँको है मन्त्रीहरूले काम बाँड्छ हो कि होइन पछि चाहिँ काम सेङ्सन हुने बित्तिकै पार्टी बिचमा लिस्ट आउँछ पार्टी बिचबाट काम बाँड्नुहोस् पार्टी बिचमै पार्टी बिचबाट माथि मेन्डोगङबाट होइन है मिनिस्टरको चेम्बरको होइन जति पनि सप्लाईको काम छ कुन डिपार्टमेन्टको काम छ सबै पार्टीमा हामी दिन्छौँ अनि पार्टी वर्करले बाँड्छ कुन कुन काम कता कता दिने भने अहिले जस्तो होइन
सुन्नुहोस् है, त्यसले गर्दाखेरि पार्टीले नै तपाईँलाई हेर्दैछ भने तपाईँले कुनै क्यान्डिडेट छान्ने दरकार छैन। पार्टीले जसलाई दिन्छ तपाईँहरूसँग सल्लाह गरेर, अनि जनताले मन पराएको, फेरि मन नपराएको होइन, फेरि मन पराएको जनताले है छाप लगाएको है, तपाईँहरूले जनताले मुहार लगाएको हामी उम्मेदवार दिन्छौँ, त्यसमा तपाईँ टेन्सन नलिनुहोस्। किनभने हामीले भोलि उम्मेदवार दिँदाखेरि हामीले जातीय समीकरण हेर्नुपर्छ, हाम्रो वरिष्ठ व्यक्तित्वहरूबाट पनि आउँछ, हाम्रो युवा नारीहरूबाट पनि आउनुपर्छ। सुन्नुहोस् है, युवा नारी अहिले 21st century हो, 21st शताब्दी हो, हाम्रो युवा जमातमा पनि त्यो खालके योग्यता छ जसले सरकार चलाउन सक्छ, नारीहरूकोमा पनि योग्यता छ जसले सरकार चलाउन सक्छ। हाम्रो सरकारमा चाहिँ एउटै मन्त्री एउटै मुख्यमन्त्री हुनेवाला छैन है, पाँच वर्षमा परिवर्तन होस् न, 5 वर्षमा एउटाले मुख्यमन्त्री गर्छ त फेरि 5 वर्षमा अर्कोले गर्छ। अहिले जस्तो त्यो राज शासन जस्तो एउटै व्यक्ति एउटै एमएलए एउटै मन्त्री हो कि होइन, अनुहार हेर्दा हेर्दा वाक्कै भइसक्यो। अब सोलेको पिक्चर पनि तपाईँको राम्रो छ, सोलेको पिक्चर सबैभन्दा राम्रो पिक्चर हो र मेरो अब मेरो एजको पिक्चरमा हेरेँ भने मैले मलाई हेर्दाखेरि म स्टुडेन्ट हुँदाखेरि सोलेको पिक्चर चाहिँ मैले भिडियोमा 3 पल्ट हेरेँ, 3 पल्टदेखि चाहिँ मलाई मन परेन वाक्कै भयो। अब सोलेको राम्रोभन्दा राम्रो पिक्चर पनि 3 पल्ट 4 पल्ट हेरेपछि वाक्कै हुन्छ नि हो, अहिले हेर्नुहोस् त 5 पल्ट भइसक्यो मान्छे वाक्कै हुन्छ कि हुँदैन भन्नुहोस् त, त्यही अनुहार त्यही भाषण 5 घन्टा त्यही व्यक्ति त्यही शोषक त्यही सेक्रेटरी है, 18 वर्ष एक्सटेन्सन कोही 19 वर्ष एक्सटेन्सन, मतलब वाक्कै वाक्कै हुन्छ। तपाईँले सोध्नुहोस् त अहिले पढे लेखेकोलाई सोध्नुहोस् न कस्तो लाग्छ एसडिएफ सरकार भन्यो भने, म त सोध्छु नि त, म बम्बेतिर जाँदाखेरि स्टुडेन्टलाई सोध्छु, म दिल्लीमा जाँदा सोध्छु, हिजोअस्ति म 2 दिनको लागि आएको थिएँ, म स्टुडेन्ट भेटेर आएँ, मलाई है दिल्लीको स्टुडेन्टहरूले मलाई बोलाएको थियो अनि मेरो छोराको माध्यमबाट, किन मेरो छोरा पनि दिल्ली पढेकोले गर्दा मेरो छोराको माध्यमबाट आज मात्रै डिस्क्लोज गरेको माध्यमबाट दिल्ली युनिभर्सिटीको जम्मै स्टुडेन्टलाई मैले भेटेर आएँ, उहाँले के भन्छ तपाईँहरू के अरे वाट एबाउट द एसडिएफ गभर्मेन्ट भनेर सोद्धाखेरि इज अ जेल फुड भने क्या है, जेल फुड भनेको चाहिँ जेलमा चाहिँ बिहान पनि त्यही दाल त्यही तपाईँको के अरे आलु अनि बेलुका पनि त्यही दाल त्यही आलु कन्टिन्यू हो नि त्यो त चेन्ज हुँदैन, त्यसले गर्दा स्टुडेन्टले जेल फुड भन्छ क्या है, एसडिएफ गभर्मेन्ट इज लाइक अ जेल फुड भनेको चाहिँ ए वाक्कै भयो भनेको, त्यसले गर्दा सबैको मनमा चाहिँ वाक्कै चाहिँ छ, तर यो वाक्कैलाई हाम्रोतिर ल्याएर भोटमा परिणत गर्नको लागि कार्यकर्ताहरूको ठुलो योगदान हुनुपर्छ, तपाईँहरू खट्नुपर्छ, म मात्रै खटेर हुँदैन है, तपाईँहरू यति भन्नुहोस् म माथि तपाईँहरू यति भरोसा पर्नुहोस्, खट्नको लागि मलाई तपाईँहरूले नसुताउनुहोस्, तपाईँले मलाई 12 बजी रातिसम्म खट भन रातभरि खट भन म खट्नको लागि तयार छु है, म मलाई त्यस्तो है भगवान्ले है आज आशीर्वाद दिएको छ है, म मेरो शारीरिक स्वास्थ्य ठिक छ त्यसले गर्दा म जति बेलासम्म म मान्छे भेट्नु सक्छु जस्तो जग्गामा पनि जान सक्छु, त्यसले गर्दा त्यो एडभान्टेज एसकेएम पार्टीलाई छ, सिक्किम क्रान्तिकारी मोर्चालाई छ, त्यसले गर्दाखेरि तपाईँहरूले यो म मान्छे भेट्नको लागि म अल्छी गर्दिनँ, हिँड्नको लागि अल्छी गर्दिनँ, मेरो एकदमै है त्यति हो, भगवान्ले मेरो स्वास्थ्यलाई ठिक गरोस् म काम गर्नको लागि आएको हो, र तपाईँहरू सबैजना आज यो डिस्ट्रिक्ट मिटिङमा जति पनि आउनुहुने कार्यकर्ताहरू छ तपाईँहरू एकदमै अब कमिटेड भएर तपाईँहरू काम गर्नको लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू पछि हाम्रो त भ्यालु हुँदैन होला है, हाम्रो त केही हुँदैन होला भन्ने है तपाईँले नसोच्नुहोस्, यो कुरा तपाईँलाई राख्छु है, म छु तपाईँहरूको अगाडि, म चाहिँ तपाईँलाई गर्न म चाहिँ आफ्नो लागि गरेर खुसी हुने मान्छे होइन, म अरूलाई अरूको काम गरेर खुसी हुने मान्छे है, है म तपाईँले मलाई कतिजना चिन्छ, म पहिला पश्चिम जिल्लाको स्वर च्याकुङ कन्सिन्यु 3 पल्ट है तपाईँको म मन्त्री भएँ, अनि हाम्रो के अरे तपाईँको सबैहरूले त हाम्रो के अरे फुर्तेन लेप्चा ध्रुव शर्मा हाम्रो जति कार्यकर्ता छ उनीहरू मसँग किन एट्याच भयो, किन भन्दाखेरि म वेस्टको भए तापनि उनीहरूको दुःख सुख जहिले पनि कामदामहरू यताउति के दिने त्यति बेला म सहयोग, मैले कहिले पनि उहाँहरूलाई तिमीहरू पोक्लोक कामराङको भनेर कहिले पनि भनेन, तिमीहरू जोरथाङ निर्वाचन क्षेत्रको कहिले पनि भनेन, तिमीहरू नाम्ची निर्वाचन क्षेत्रको कहिले पनि भनेन, किनभने नाम्चीको पनि भाइहरूलाई जहिले पनि मेरोबाट हेल्प हुने काम है, मैले एउटा टेलिफोन गर्दा कसैको काम हुन्छ भने मैले कुनै पनि निर्वाचन क्षेत्रको युवाहरू नारीहरू जनताहरू आउँदा तिमी फलाना निर्वाचन क्षेत्रको रहेछ उसलाई भेटा गएर कहिले भनेन, मेरोबाट हुनु
गर्नु सक्ने काम मैले गरेको छु। म चाहिँ अरूको काम गर्दा खुसी हुने मान्छे हो। त्यसले गर्दा तपाईँहरू कोही पनि कार्यकर्ताहरू हाम्रो भ्यालु हुँदैन होला, भोलि हाम्रो आउने उम्मेदवारले हामीलाई हेर्दैन होला, नभन्नुहोस्। तपाईँलाई जब पार्टी प्रमुखले नै भोलि हेर्छ भनेदेखि, मुख्यमन्त्रीले नै हेर्छ भनेदेखि के खोज्नु हो तपाईँलाई? लु भन्नुहोस् त, हो कि नलु भन्नुहोस् न? त्योभन्दा बढी कुरा त केही छैन त। त्यसले गर्दा तपाईँहरू पुरा काम गरेर तपाईँ जाने, छ महिना पनि छैन, पाँच महिना मात्रै छ, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, खालि पाँच महिना छ है तपाईँहरूको हाम्रो हातमा। पाँच पनि छैन, चार महिना पुरा पऱ्यो, किनभने लोसुङ काट्नु पऱ्यो, नयाँ साल काट्नु पऱ्यो, होइन क्रिसमस काट्नु पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो हातमा चार महिना छ, चार महिना रात दिन एक गरौँ, सबले आफ्नो आफ्नो कामहरू छोडौँ है। मतलब आफ्नो कामहरू गर्नुपर्ने त गर्नुपऱ्यो, तर कहीँ जाने टुर जाने कामहरू छ अब छोडेर, अब चाहिँ हामी सबैजना आफ्नै निर्वाचन क्षेत्रमा बसेर काम गरौँ। अनि हामी झट्टैभन्दा झट्टै हामी धेरैजना यस्तो खालके कार्यकर्ता जो चाहिँ एक्टिभ छ, है एक्टिभ छ, जसको चाहिँ कन्सिस्टेन्सीमा जरुरत छ, हामी सिसीबाट पनि उहाँहरूलाई हामी कन्सिस्टेन्सीमा ल्याउँदैछौँ। मतलब यो होइन सिसीबाट कन्सिस्टेन्सीमा ल्याउँदा उहाँलाई हामीले डिसअनर गरेको होइन, है उहाँलाई हामीले हेला गरेर ल्याएको होइन, तर उहाँको काम चाहिँ कन्सिस्टेन्सीमा चाहिन्छ। किनभने कन्सिस्टेन्सी मजबुत भयो भने है जिल्ला मजबुत हुन्छ, जिल्ला मजबुत भयो भने राज्य मजबुत हुन्छ। त्यसले गर्दा हामी कन्सिस्टेन्सी अनि वार्डमा आज सक्यो भनेदेखि वार्डमा चाहिँ सबैभन्दा राम्रो कार्यकर्ता छ भने त्यसै राम्रो भइहाल्छ। त्यसले गर्दा हामीले त्यस्तो कार्यकर्तालाई हामी लिएर आउँदैछौँ। यो होइन हामीलाई घटाएछ हामीलाई बढाएछ नभन्नु होला, तपाईँहरूको कामलाई हेरेर काम गर्नको लागि हामी ल्याउँदैछौँ। कतिजना डिस्ट्रिक्टमा ल्याउँदैछौँ है तपाईँको सेन्ट्रल एक्जिक्युटिभपट्टिबाट। अनि आज हामीले तिन व्यक्तित्वहरूलाई हामीले पार्टीको नयाँ है पदहरू हामीले दिएको छौँ। अनि अझै धेरैजनालाई दिनुपर्नेछ, हामी यस्तै मिटिङहरूमा हामी दिँदै गर्छौँ। हाम्रो धेरैजना आउनु भएको छ, जस्तै सञ्जित खरेल भयो, डिके गुरुङहरू भयो, धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ जसको हाम्रोमा लिस्ट छ, सबैजनाको छ, कतिजनाको मैले नाम लिन सकेन, उहाँलाई पनि हामी तुरुन्त हामी दिन्छौँ। तर आज हामीले तिनजना व्यक्तित्व नाम दिएको छौँ, जस्तो प्रकारले श्री एलबी दासज्यू जो नाम्ची निवासी हुनुहुन्छ, जो चाहिँ है उहाँ एक्सपिरियन्स एउटा भिडियो मेजिस्ट्रेट भएर रिटायर भएको, अनि पहिला एकपल्ट उहाँले चुनाव पनि लडिसकेको, उहाँलाई हामीले पार्टीको उपाध्यक्ष अनि इलेक्सन जति पनि इलेक्सनको म्याटरमा कसरी पुलिङ एजेन्ट इलेक्सन एजेन्ट कस्तो हुनुपर्ने के हुनुपर्ने उहाँले अब यो सर 18 हुने यो कन्भेन्सनमा युवा अनि नारीलाई उहाँले आफ्नो है तपाईँको उहाँको आफ्नो लेक्चर राख्नुहुनेछ। उहाँलाई हामीले पञ्चायत सेयर उहाँलाई धेरै अनुभव छ पञ्चायतको विषयमा अनि इलेक्सन एफेयर्समा। अनि उहाँलाई म भन्न चाहन्छु कि अब तपाईँले होल सिक्किममा नै प्रत्येक वार्डमा हाम्रो पार्टीको चाहिँ एउटा सेडो पञ्चायतको रूपमा चाहिँ हामीले बनाउनु पर्छ। सेडो पञ्चायत भनेको प्रत्येक वार्डमा हाम्रो पार्टीको यस्तो खालको एउटा उम्मेदवार होस्, ताकि ऊ चाहिँ लिगल पञ्चायत त होइन तर सेडो पञ्चायत, पञ्चायतको काम जति पनि कहाँ ग्राम सभा हुन्छ कस्तो हुन्छ, जनताको है तपाईँको के अरे डोमिसाइल बनाइदिने काम है, तपाईँको के कामहरू हामी के गर्नु पर्ने पार्टीले हामी गर्छौँ, त्यस्तो एउटा सेडो पञ्चायत बनाउनु पर्छ। तपाईँको काम है बृहत छ, यो झट्टै है उहाँले सक्नुहुन्छ भनेर हामीले उहाँलाई पदभार हामीले सुम्पेका छौँ, र उहाँलाई धेरै धेरै शुभकामना अनि बधाई पनि दिन चाहन्छु। त्यस्तै प्रकार कि हाम्रो अति नै है एसटिएफमा उहाँ फाउन्डर मेम्बर हुनुहुन्छ, उहाँले एसटिएफमा धेरै दुःख गर्नुभएको है, धेरै है तपाईँ उहाँले कष्ट गरेर है, तर एसटिएफ पार्टी र सरकारले जब भएपछि उहाँलाई साँच्चै नै हेला गरेको हामी अनुभव गर्थ्यौँ। तर उहाँले पनि सही निर्णय लिएर उहाँले आफ्नो निर्णय आफ्नो निजी निर्णय लिएर उहाँले तपाईँको हाम्रो पार्टीमा तपाईँको सिक्किम क्रान्तिकारी पार्टीमा सिक्किम क्रान्तिकारी मोर्चामा 10 अगस्तको दिन मेरो रिहाईको दिन उहाँले होइन तपाईँको सिङताममा उहाँले जोइन गर्नुभएको थियो, श्रीमती रोमा तामाङ उहाँलाई हामीले उपाध्यक्ष प्रभारी साउथ डिस्ट्रिक्ट नारी मोर्चा भनेर हामीले दिएको छ। किनभने उहाँले नारीमा काम गरेको र जति पनि हाम्रो कन्भेनर छ, इन्चार्जहरू छ, नारीहरू छ, तपाईँहरू सबै मिलेर उहाँलाई साथ दिएर अब तपाईँहरू अगाडि बढ्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि उहाँकोमा धेरै अनुभवहरू छ है, तपाईँहरूले यो कुरा बुझिदिनुहोस्। अनि अर्को व्यक्तित्व हुनु त उहाँ साउथ वेस्टकै पर्छ, उहाँ जुम सालगारी निर्वाचन क्षेत्रभित्र पर्छ, जोरथाङ भनेपछि उनी त वास्तवमा त तपाईँको साउथमै हो, बेसी एक्टिभिटी साउथमै हुन्छ उहाँको एक्टिभ है तपाईँको उहाँको सक्रियता पोकलोक कामराङदेखि सबै निर्वाचन क्षेत्रमा छ। त्यसले गर्दा उहाँ पवित्र मानव शर्माज्यूलाई जोरथाङ निवासीलाई हामीले है तपाईँको महासचिव प्रभारी फ्रन्टल अर्गनाइजेसन साउथ डिस्ट्रिक्ट हामीले बनाएको छौँ, र जति पनि एक्टिभिटिज हुन्छ चाहे युवाको होस् चाहे नारीको होस् चाहे कुनै पनि सङ्गठनको अर्गनाइजेसन उहाँले अब एज ए जेनरल सेक्रेटरीको रूपमा उहाँले निभाउनुहुनेछ, र हामीलाई आशा छ उहाँले
एकदमै है पूर्ण रूपले वहाँ सफल हुनु हुनेछ र वहाँलाई धेरै धेरै शुभकामना अनि बधाई पनि दिन चाहन्छु अनि अरु हाम्रो ललित अधिकारी ज्यूले पनि आफ्नो कुरा राख्नुभयो लोपजाङ भोटिया ज्यूले पनि राख्नुभयो अनि एमपी सुब्बा ज्यू हाम्रो वर्किङ प्रेसिडेन्ट राख्नुभयो यो कुरा तपाईले सुन्नुभयो र अब म विशेष गरेर विशेष पॉइंटमा आउन चाहन्छु र हाम्रो पहिलो आजको एजेन्डा हो परिवर्तन संकल्प यात्रा हामीले हिजो पश्चिम सिक्किममा डिसाइड गर्यौं 29 तारिखदेखि सुरु हामी गर्दैछौँ पश्चिम जिल्लाको तपाईँको धरमदिन निर्वाचन क्षेत्रमा अनि हामीले अहिले चाहिँ जति पनि रुरल एरिया छ हामी त्यसमा मात्रै हामी भ्रमण गर्छौँ अनि बजार एरियालाई यो होइन हेला गरेर छोडेको होइन हामी बजार एरियालाई सेकेन्ड फेजमा गर्छौँ र हामीले पश्चिममा चाहिँ दुईवटा फेज गरेर मिलाएको छौँ टु फर्स्ट फेज एन्ड सेकेन्ड फेज फर्स्ट फेजमा हामीले चारवटा निर्वाचन क्षेत्र हामीले लगाएको छौँ फर्स्ट फेजमा त्यसमा धरमदिन निर्वाचन क्षेत्र जुम सालगारी सोरेङ र अनि रिर्चेबो चारवटा निर्वाचन क्षेत्र गरिसकेपछि हामी फेरि दक्षिण जिल्लामा आउँछौँ सुन्नुहोस् है फेरि हामीले वेस्ट मात्रै गरिबस्यौँ भने फेरि यता एक्टिभिस्ट नहोला भनेर हामी दक्षिण जिल्लामा आउँछौँ अनि फेरि दक्षिण जिल्लाको चारवटा निर्वाचन क्षेत्र सकेपछि हामी फेरि पश्चिममा जान्छौँ अनि फेरि पश्चिमको सकेपछि हामी दक्षिणमा सकेपछि हामी इस्टमा जान्छौँ है हामी यो जनवरीभित्रमा सक्ने है पुरा सबै सिक्किम घुमेर जनवरीभित्रमा सक्ने अनि फेब्रुअरी 4 तारिक हामीले एउटा भव्य कार्यक्रम हाम्रो फाउन्डेसन डे हो हाम्रो एसकेएम पार्टीको एसकेएम पार्टीको फाउन्डेसन डे हो 4 फेब्रुअरी हामी भव्यतासँग कहाँ मनाउनु पर्ने त्यो हामी डिसाइड गरेर मनाउँछौँ तर जनवरीभित्र चाहिँ हामी पूर्ण रूपले एक दिन पनि खेरो नफालिकन यो होइन हामी एक दिन भनेपछि जस्तो क्रिसमसको दिन हामी है यसमा गर्दैनौँ किनभने हाम्रो जति पनि हाम्रो अनुयायी क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ क्रिस्चियन धर्म अनुयायीहरू हुन्छ उनीहरूलाई सम्मान गर्दा हामी 25 डिसेम्बरलाई हामी मान्दैनौँ है तब त्यो दिन हामी प्रोग्राम गर्दैनौँ अनि हामी 1 जनवरी हामी गर्दैनौँ नयाँ साल हो सबैले सेलिब्रेसन गर्छ तर अरू चाहिँ हामी पूर्ण रूपले गर्ने है 29 चाहिँ 29 मात्रै किन थाल्ने भन्दाखेरि अब त्योभन्दा अगाडि मेरो पुरा प्रोग्राम छ अब भोलि मेरो कार्यक्रम छ हाम्रो पूर्वमा इम्प्लोइसहरूसँग भेट्ने कार्यक्रम छ स्टुडेन्टहरूसँग भेट्ने कार्यक्रम छ अनि 24, 22 र 23 अनि 24 मल्लीमा छ 25 हाम्रो है हाई लेभल कमिटीको मिटिङ गान्तोकमा छ अनि 26 खामदोङमा छ अनि 27 र 28 अब 29 हाम्रो जुन सङ्कल्प यात्रा हुँदैछ त्यसको लागि तयारी गर्नको लागि हाम्रो टिमसँग बसेर हामी तयारी गर्नको लागि राखेको छौँ र 29 हामी 15 डिसेम्बरसम्म गर्छौँ वेस्टमा सुन्नुहोस् है 29 नोभेम्बरदेखि 15 डिसेम्बरसम्म हामी पश्चिम जिल्लाको 4 निर्वाचन क्षेत्र सक्ने हामीले तय गरेका छौँ है जस्तै पश्चिम जिल्लाको एउटा ठाउँ चाहिँ हामी गर्न सक्दैनौँ त्यो चाहिँ हो जोरथाङ बजार पश्चिमभित्र पर्छ त्यो हामी पछि साउथकोमा कभर गर्छौँ है तर धरमदिन जुम सालगारी सोरेङ रिन्चेबुङ हामी 4 निर्वाचन क्षेत्र 15 तारिकभित्रमा हामी सक्छौँ अनि 16 र 17 हिजो गेजिङबाट डिस्कसन भयो पवित्र मानव अनि जुम सालगारीका हाम्रो सम्पूर्ण सिएलसी प्रेसिडेन्ट सबै एक्जिक्युटिभहरू हुनुहुन्थ्यो र हामीले सोचेकौँ कि 16 दिन चाहिँ जोरथाङको सर्कल पार्टी पेज हाम्रो यहाँ सर अति आदरणीय नारायण प्रधान सरले उहाँले हामीलाई दिनुभएको छ पार्टी पेज अति नै राम्रो छ त्यसको उद्घाटन गरेर हामीले त्यो चाहिँ एउटा सेन्टर साउथ र वेस्टको है तपाईँको पार्टी पेज बनाऊ र यसरी मिटिङहरू गर्दाखेरि हाम्रो पार्टीको एक्जिक्युटिभ मिटिङ गर्दा त्यहाँ गरौँ अनि कति चाहिँ सिसी पनि हामी जोरथाङमै गर्छौँ है अहिलेसम्म हामी गान्तोक जान्दैछौँ गान्तोकको मान्छे यताले आउने है त्यसै गर्दा हामीले 15 गरौँ भने तर 15 नगरेर अनि 16 गर्दा के होला सन्डे पर्दो रहेछ सन्डे हामी गरौँ अनि 17 एक दिन है तपाईँको यो कन्भेन्सन फेरि यसपालि युवा कन्भेन्सन 18 लिएर युवा कन्भेन्सन चाहिँ 18, 19, 20 तिन दिन हो 18 जम्मै युवाहरू आउने है रेजिस्ट्रेसन हुन्छ र 19 र 20 चाहिँ पुरा बिहानदेखि नै कार्यक्रम हुन्छ बेलुकैसम्म अनि 21 चाहिँ रोलुको पूजा हो पुरा पूजा सकेपछि उहाँहरू सबैजना घर फर्किन्छन् अनि 21 हाम्रो नारीहरू पूजा गर्न आउँछन् सबै नारीहरू उहाँहरू त्यहीँ बस्ने रेजिस्ट्रेसन हुन्छ अनि 22 पुरा उहाँहरूको प्रोग्राम हुन्छ अनि 23 बेलुका उहाँहरू घर फर्किनु उहाँहरूको पनि 2 छ अनि यो प्रोग्राम छ त्यसले गर्दाखेरि हामीले 16 नै राख्नुपर्छ होला किनभने त्यो बिचमा एकदमै समय मिलाउनै मैले सकेन र जेसुकै भए पनि सन्डे भयो भने त्यहाँनिर है हाम्रो अफिसमै गर्ने हो जति पनि हुन्छ हामी भेला भएको छ अनि युवा शिविर र नारी शिविरको लागि यो चाहिँ
मल्ली निर्वाचन क्षेत्र भित्र पर्छ र मल्लीको हाम्रो युवा अक्षी कमिटीलाई पनि मैले भेटे र तपाईहरुको धेरै त्यहाँनिर है तपाईको उपस्थिति हुनुपर्छ अनि तपाईले त्यहाँ सबै काम तर मैले युवा संगठनलाई प्रकोष्ठलाई मैले युथ विङलाई जम्मै जिम्मा दिएको तपाईको जिम्मा हो युवा र नारीको भने त्यसमा केही प्रब्लम नहोला किनभने त्यस्तो काम पनि नहोला किनभने पण्डालवालाले बनाइहाल्छ है तपाईको खाना क्याटरिङ वालाले बनाइहाल्छ अनि तपाईको चौकी सौकी ल्याउने भइहाल्छ त्यसले गर्दा त्यति नहोला र 16 तारिक नै गरौँ भन्ने तय भयो अनि यो चाहिँ दक्षिण जिल्लाको कमिटीले सोच्नुस् तपाईहरु सल्लाह गर्नुस् र म चाहिँ खाली 16 तारिक मात्र हुन्छु अनि 17 तारिक एक दिन तपाईहरु वहाँ गएर सघाउने अनि 18 तारिक देखि हाम्रो कन्भेन्सन हुन्छ र तपाईहरुले यो कन्भेन्सन बाद अब 22 23 तारिक सक्छ 24 र 25 हामीले क्रिसमसको शुभ अवसरमा हामी सबैजना भेला हुनु पर्यो है हामी सबैले मनाउनु पर्यो त्यसपछि 26 तारिक देखि उता 26 तारिक देखि उता पहिलो फेज दक्षिण सिक्किममा हामी यो परिवर्तन जनसंकल्प यात्रा हामी गर्छौं ठीक छ किसानहरु भन्नुस् तपाईहरु है डिसेम्बरमै पर्छ यो अनि डिसेम्बर 26 तारिक भनेपछि अब तपाईको 26 देखि थालेर 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 10 10 जनवरीसम्म हामीले फर्स्ट फेजको हामीले गऱ्यो भने कस्तो होला अनि यो चाहिँ कुन जग्गाबाट थाल्ने अनि एउटा निर्वाचन क्षेत्रमा हामीले 5 दिन चाहिँ दिन सक्छौँ 5 दिन अनि 5 दिनमा तपाईले यस्तो प्रकारले मिलाउनु पर्यो कि जुन जग्गामा हामी जानु पर्दैन त्यहाँ नजाऊ त्यहाँ हामी समय बर्बाद नगरौ यो होइन कि जुन जग्गामा नराम्रो छ त्यहाँ जानु हुँदैन भने होइन जुन जग्गा हाम्रो राम्रो छ हाम्रो एकदम ठीक छ सबै कार्यकर्ता खटिराको छ र जहाँ काम गर्नुपर्ने जहाँ चाहिँ मेरो डिमान्ड ज्यादा छ त्यो जग्गामा मलाई लानु है रोडमा मात्रै लानु पर्छ रोडमा त पछि जाउँला जहाँ रोड पुग्दैन त्यहाँनिर तपाईँ लानुहोस् मलाई एटलिस्ट भोलिको दिनमा गएर चुनावको समय खै त हो हामीले त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रेसिडेन्टलाई नै भेट्न पाएन भन्ने कुरा चाहिँ नहोस् गुनासो चाहिँ नहोस् त्यसले गर्दा यसको लागि तपाईँहरूले दक्षिण जिल्लाको कमिटीले तय गर्नु पर्यो 26 डिसेम्बरदेखि उता है अनि 26 डिसेम्बरदेखि उता है तपाईँको 10 जनवरीसम्मको एउटा प्रोग्राम तपाईँले बनाइदिनुहोस् र कुन निर्वाचन क्षेत्रमा है किनभने दक्षिण जिल्लाको एउटा समष्टि हुनु त तुमिन लिङ्गे दक्षिणभित्रै पर्छ तर तुमिन लिङ्गेलाई चाहिँ अहिले हामीले इस्टको अर्गनाइजेसनमा हालेको छौँ इस्टपट्टि हालेको छौँ अलिकति काम गर्नु सजिलो पर्छ भनेर त्यसले गर्दा 7 निर्वाचन क्षेत्र मात्रै हो अनि तपाईँहरूले 10 तारिक जनवरीसम्म यहाँ गर्ने फेरि 10 उता 11 तारिकदेखि उता फेरि वेस्ट जान्छौँ त्यसपछि फेरि सकेर हामी फेरि साउथमै आउँछौँ हामी एटलिस्ट जनवरीभित्रमा हामी टोटल साउथ वेस्टलाई कभर गरेर हामी फेब्रुअरी चाहिँ हामी इस्ट र नर्थ गर्छौँ त्यसले गर्दा तपाईँहरूले यो रोडम्याप तयार गर्नुहोस् अनि तपाईँहरूले डिस्ट्रिक्ट कमिटीले तय गरेर मलाई दिएपछि म पार्टी अफिसबाट हामी एउटा एप्रुभ लिस्ट सेड्युल तपाईँहरूलाई निकालिदिन्छु कुन कुन जग्गा हामी टाइम मात्रै दिन्छौँ स्थान दिँदिनँ अनि यसमा चाहिँ जनसङ्कल्प यात्रामा चाहिँ तपाईँको हाम्रो सेन्टर हेडक्वार्टरबाट हाम्रो सेन्टर एक्जिक्युटिभ बडीबाट सिसीबाट हाम्रो सोसियल मिडियाको साथीहरू आउँछ अनि तपाईँलाई सघाउनको निम्ति आउँछ तर जति पनि कन्सेन्सन कहाँ कहाँ डुलाउनु पर्ने त्यो चाहिँ समष्टि स्तरीय कमिटीको चाहिँ जिम्मेवार हो है बाहिरबाट आएर यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भन्ने कुरा आउँदैन तर तपाईँलाई सपोर्ट गर्नको लागि आउँछ उहाँहरूले पनि तपाईँको कहीँ गएर उहाँहरूले पनि सम्झाउनको लागि आउँछ तर उनीहरूको बर्डन तपाईँहरूलाई पर्दैन उनीहरूलाई कहाँ सुताउने कहाँ खुवाउने भन्ने बर्डन तपाईँलाई पर्दैन त्यो जिम्मेवारी तपाईँको होइन जो आउँछ मसँग सेन्टर एक्जिक्युटिभ कमिटीका साथीहरू कार्यकर्ताहरू उनीहरू आफ्नै बन्दोबस्तमा आउँछ उनीहरू चाहे रोडमा सुते सुतोस् उहाँहरू गाडीमा सुते सुतोस् या पण्डालमा सुते सुतोस् या उनीहरू तपाईँको ट्रेनमा सुते सुतोस् तर उनीहरू आफ्नो बन्दोबस्तमा आउँछ त्यसले गर्दा कन्सेन्सी कमिटीलाई हामी बर्डन दिँदैनौँ हामी उनीहरूलाई दुःख दिँदैनौँ खालि कन्सेन्सी कमिटीले यति हो जिम्मा अब म कहाँ बस्नु पर्ने कता बस्नु पर्ने त्यति मात्रै जिम्मा लिनुहोस् तपाईँहरूले तर उहाँहरू मसँग आउने टिमले तपाईँहरूलाई दुःख दिँदैन त्यो मैले इन्स्ट्रक्सन दिइसकेको छु उनीहरूलाई अलिकति पनि दुःख दिँदैन तपाईँहरूले कुनै प्रकारको त्यस्तो एकदम पुरा खानापिना बनाउनु पर्दैन उनीहरूले आफै खाना खान्छ सुन्नुहोस् है एकदम किन भन्दाखेरि यदि सबै आएर तपाईँलाई दुःख दियो भने चाहिँ तपाईँहरूको कन्सन्ट्रेसन चाहिँ पार्टी काममा हुँदैन है पाहुनालाई याद गर्नेतिर हुँदछ कता सुताउनु गएको गएको यतापट्टि एक्टिभहरू जम्मै त्यता गर्नु त्यो टेन्सन छैन जति फाल्टो आउँछ कन्सन्ट्रेसन त्यो चाहिँ उनीहरूको जिम्मेवारी हो उनीहरूले नै सबै मिलाउँछ डिस्ट्रिक्ट एजुकेटिभ आउने पनि उनीहरू मिलाउँछ कहाँ कहाँ के गर्ने उनीहरूको बन्दोबस्तमा आउँछ यो कुरा तपाईँलाई मैले बताएँ अनि अर्को चाहिँ
है यो चाहिँ अन्त के हो भन्दा कति जनाले होइन हो हामी नजान्दा हुन्छ भन्ने पनि रहेछ कति जना हैन हाम्रो त पब्लिक हामी त दुई तीन जना मात्र पठाउँछौ भन्ने हो रहेछ यो चाहिँ के हो भन्दा खेरि हाम्रो युवाहरु साच्चै काम गरेछ मार्कमा जोश छ उमङ्ग छ सब छ परिवर्तनको लागि लागि परेको छ तर हामी चाहिँ अब चुनाव नजिक नजिक आउँदै छ हामी चुनावको लागि हामी तयारी बस्नु पर्यो अब चुनाव आएपछि चुनावमा हामीलाई केरे इलेक्सन एजेन्ट चाहियो पोलिङ एजेन्ट चाहियो काउन्टिङ एजेन्ट चाहियो अनि पछि तपाईँको एसडिएफमा आज त्यही पनि छैन नीति सिद्धान्त कार्यक्रमको अनिकाल छ केही छैन खालि एउटै कुरा छ पैसा मात्रै छ पैसाले नै अनि एसडिएफ पार्टीको कार्यकर्ता कहीँबाट पनि तपाईँ सुन्दैछ भनेदेखि तपाईँहरूकोमा एउटै हो होला कि हाम्रो बुढोले पैसाले किनेर यसपालि जित्छ तर यो चाहिँ 94 पनि होइन 2014 पनि होइन भाइ यो चाहिँ 2019 हो अनि 2019मा चाहिँ हाम्रो पढा लेखेको भाइ बहिनीहरू पढा लेखेको भाइ बहिनीहरू चाहिँ पैसामा चाहिँ बिक्नेवाला छैन है जनताले 2014मा धोका पाइसकेको छ टोकनमा भनेपछि त्यो तपाईँको जनता मेलाको टोकनमा भुल्नेवाला छैन यसपालि जनताले तय गरिसकेको छ जसरी 2014मा हामीलाई धोका दिएको छ हामीलाई झुकाएको छ यसरी नै हामी झुकाउँछु भनेको छ त्यसले गर्दा यसपालि जुन चाहिँ कालो धन छ त्यो कालो धन चल्नेवाला पनि छैन त्यसले तर पनि कालो धन चल्नेवाला छैन भने हामीले उनीहरूलाई खुल्ला रूपमा बाँड्नु दिनु हुँदैन त्यसले गर्दा हाम्रो पार्टीको कार्यकर्ता चाहिँ एउटा एकदम प्रहरीदार भएर प्रत्येक वार्डमा चाहिँ पार लगाएर बस्छ त एसडिएफ चाहिँ निल हुन्छ त्यसपालि एसडिएफ 2019 पहिला पनि एसडिएफले जति पनि सिट जितेको छ त्यो पैसा पेलेर पैसा बाँडेर मात्रै जितेको छ नीति र सिद्धान्तमा कहीँ पनि जितेको छैन नीति र सिद्धान्तमा जित्ने हो भनेदेखि इस्ट डिस्ट्रिक्टमा जित्नुपर्ने थियो नि त किन इस्टको त अलिकति साउथ वेस्टभन्दा त बुझकी छ पढे लेखेको छ अफसर छ नि आज पढेको बुद्धिजीवी अफसरले किन एसडिएफलाई भोट दिएन भन्दा चाहिँ उनीहरूले 2014मै बुझेको थियो दसवटाबाट आठवटा सिट ए बाह्रबाट आठवटा सिट हामीलाई दिएको नर्थबाट एउटा दिएको यसपालि इस्ट सिक्किमबाट त बाह्रवटा आठ होइन बाह्रमा बाह्रै हुन्छ एउटा होइन तिनटामा तिनटै हुन्छ अनि सङ्घ त तपाईँले कुरै नगर्दा पनि सङ्घ त त्यो अनकन्टेस्ट भन्दा पनि हुन्छ उनीहरूले उठायो भने फर्के हुन्छ है त्यस्तो छ अनि यसपालि वेस्ट सिक्किमको जुन चाहिँ तपाईँको आज एसकेएम पार्टीको जुन खालको काम गराइछ एसकेएम पार्टीको कार्यकर्ताको जुन चाहिँ जोस छ त्यसले गर्दा आज हेर्नुहोस् त सरकारी कम्युनिटी हल पनि एसकेएम पार्टीको मिटिङ गर्न पर्मिसन दिन थाल्यो भनेपछि तपाईँले कुरा बोल्नुहोस् हावा कहाँ बग्दैछ खोला कहाँ बग्दैछ दक्षिण सिक्किममाले पनि उदाहरण दिनुपर्छ किन दक्षिण सिक्किम चाहिँ जहिले पनि के भन्छ पाहुन चाम्लीको गढ भन्छ सुन्नुहोस् है पाहुन चाम्लीको गढ भन्छ अनि आज फकाउनु जाँदैछ जात जातको कुरा गर्दैछ तर म पाहुन चाम्लीको यति भन्छु आज तपाईँले जातलाई है आज साँच्चै भन्नु भने आज साँच्चै दक्षिण सिक्किममा सबैभन्दा बेसी हाम्रो राई दाजुभाइहरू बसोबास गरेको छ तर आज दक्षिण सिक्किमको गरिब राईहरूलाई चाहिँ के गरेको छ पाहुन चाम्लीले कुन गरिब राईहरू उठाएर फाइभ स्टारको मालिक बनाएको छ आज भनोस् आज पाहुन चाम्लिङ जातिवाद होइन यो मान्छे चाहिँ परिवारवाद हो अघि हाम्रो गणेश राईज्यूले हाम्रो दक्षिण जिल्लाको अध्यक्षले भन्नुभयो उहाँलाई पनि कतिजनाले जातको कुरा गरेर लु पैसा दिन्छु यो दिन्छु आऊ भनेर भन्छ तर म जान्दिनँ भनेर जुन उहाँको कमिटमेन्टलाई हामीले सलाम गर्नुपर्छ किनभने सबै मान्छे पैसामा बित्दैन सबै मान्छेको पैसामा बित्दैन आज सबैभन्दा बेसी पाहुन चाम्लिङले अन्याय गरेको छ भने आज राई जातिहरूलाई अन्याय गरेको छ राईको तपाईँको गुममा बन्दुक राखेर आज पड्काएको छ आज भन्छ बचाउनुपर्छ शिर दुई चारजना जसले फाइदा पाएको छ उसले भन्दैछ शिर बचाउनुपर्छ हाम्रो राजा बचाउनुपर्छ भन्दा हुँदैन है कुनै पनि शिर बचाउँदाखेरि आज तपाईँको तल्लो दर्जाको मान्छेले तल्लो दर्जाको गरिब जनताले दुःख पाउँदैछ भने आज कसलाई हटाउनुहरू भन्नुहोस् त आज तपाईँ मुहान नै मैला छ भनेदेखि हामीले धारा हटाउँदा हुन्छ धारा सफा गर्दा हुन्छ धारा सफा गर्दा हुँदैन हामीले मुहान सफा गऱ्यौँ धारा सबै सफा हुन्छ त्यसले गर्दाखेरि आज सबैभन्दा अन्यमा परेको छ भनेदेखि आज सबैभन्दा अन्यमा पर्ने डिस्ट्रिक्ट हेर्नु भने आज पश्चिम र दक्षिण डिस्ट्रिक्ट हो अनि यहाँको गरिब दाजुभाइहरू जसले पहिला एसडिएफ पार्टी सुरु हुँदाखेरि दाल कुखुरा है बाख्रा बेचेर पाहुन चाम्लिङलाई सघाउने गरिब
हाम्रो भगीदत राई जस्तो व्यक्तित्वहरू आज अन्यमा परेको छ, उनीहरूलाई उठाउनको लागि, हामी गरिब वर्गलाई उठाउनको लागि, गरिबभन्दा गरिब युवा अनि नारीहरूलाई उठाउनको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खडा भएको छ। हामी कुनै पनि व्यक्तिलाई उठाउनु होइन, हामी गरिब वर्गलाई उठान दिनको लागि। आज एसके पार्टीले गरिबको नारा लगाएर गरिबलाई के गर्यो भन्नुहोस् त, गरिबलाई के गर्यो? आज गरिबको नानीहरू पढेर बसेको छ, एमए एमएससी डक्टरेट गरेको छ, खोइ नोकरी पाएको, आज उसको शाखा सन्तान हेर्नुहोस् त, आज उसलाई सबैजना अफसर बनाएको छ, नबनाउनेहरूलाई तपाईँको हेर्नुहोस् त 5-स्टार होटेलको मालिक बनाएको छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि आज है तपाईँको जम्मै जातको कुरामा लाग्नेवाला छैन, अनि जम्मै पैसाको प्रलोभनमा फस्नेवाला पनि छैन। जसरी आज उदाहरणको रूपमा हाम्रो गणेश राईज्यू जो चाहिँ एसकेएम पार्टीलाई छोडेर एसकेएम पार्टीमा मे 1 तारिक लेबर डेको दिन मणिराम भन्ज्याङमा उहाँ सामेल भएपछि आज पाउन चामलिङ घुसको गढबाट ध्वस्त भइसकेको छ। उसले आइडी पठाई पठाई सर्भिस रुल त एउटै हो नि, सिक्किमको जति पनि सरकारी कर्मचारी त्यसलाई कानुन एउटै लागू हुन्छ कि हुँदैन भन्नुहोस् त लु, तर एउटा कर्मचारीलाई चाहिँ फुल तलब दिन्छ एपोइन्टमेन्ट हुने बित्तिकै, अर्को कर्मचारीलाई चाहिँ 2 वर्ष चाहिँ 10,000 मात्रै दिन्छ। सुन्नुहोस् है, अनि एउटा कर्मचारीलाई चाहिँ इन्टरभ्यू के अरे रिटर्न पास गरेपछि जम्मालाई एपोइन्टमेन्ट दिन्छ, अनि अर्को कर्मचारीलाई चाहिँ एपोइन्टमेन्ट नै दिँदैन। आतेरा के गर्छ गर्छ, आज हेर्नुहोस् जति पनि भइरहेको छ, आज 780 जना हाम्रो आयुर्वेदको भाइहरू नियुक्ति पायो, त्यो पनि एसकेएम कारणले पायो। एसकेएम चाहिँ तपाईँको हामीले नभनेको भएदेखि, एसकेएम दरिलो नभएको भएदेखि चाहिँ तपाईँहरूलाई नि एपोइन्टमेन्ट दिँदैन। आज एसकेएमको डरले हेर त जनता मेला गर्छु भन्दैछ, खोइ त 14 जनता मेला खोइ, 15 जनता मेला खोइ, 16 जनता मेला खोइ, 17 जनता मेला खोइ, 18 जनता मेला खोइ, अब 19 मात्रै गर्छु भन्दैछ। सुन्नुहोस् है, खोइ आज हेर्नुहोस् त एक एक घरको एक एकवटा नोकरी दिन्छु भन्दैछ, है वान फ्यामिली वान जब दिँदैछ भन्दाखेरि डेली वेजेसमा दिँदैछ। सुन्नुहोस् है, डेली वेजेस कानुन केही बनाएको छैन, कानुन छैन, नभए चाहिँ नोकरी गरिबको घरमा जसको घरमा नोकरी छैन उसलाई नोकरी दिनको लागि चाहिँ विधानसभामा कानुन बनाएर दिनुपर्ने थियो, जो चाहिँ निकाल्नु सक्थेन। तर अहिलेको वर्तमान सरकारले चाहिँ कानुन नबनाउनुको पछि तपाईँ हेर्नुहोस् यो चाहिँ कस्तो नोकरी भन्दा चाहिँ यो चाहिँ पेन किलर जस्तो हो, भोट जित्ने नोकरी मात्रै हो। है जसरी 2014 अगाडि चुनावभन्दा अगाडि 2 महिना तपाईँलाई फ्री चामल दियो, दियो कि दिएन भन्नुहोस् त, सबले बोरामा थापे कि थापेन, दियो होइन, दियो है, सबैले दियो। एउटा वार्डमा 35 घर छ भने त 40 घरसम्म आएर भुलेर क्या, वार्डमा घर चाहिँ 35 घर छ तर 40 घरसम्मको लागि आयो, अनि मजाले खायो, अनि कतिजना गरिबहरू बिचरा झुक्यो होला भरे एसकेएमको गभर्मेन्ट आयो यो त बिपिएल काटिन्छ कि भन्ने थियो है, त्यसले गर्दा मरोस् हो भनेर दियो एसकेएमलाई, हो कि होइन? साउदरले त्यसै त भन्यो, दियो नि होइन मरोस् अब एकपल्ट चामल खाइहाल्यो भने, तर चुनाव सकेर एकदम खुसी हुँदै अब त हामीले पनि एसकेएममा भोट हाले, अब त यो चामल डबल हुन्छ होला भनेर ठुलो बोरा बोकेर गएको त, यो चामल त आउनै छोड्यो भनेर, अनि त्यो चामलको हिसाब किताब के रहेछ भन्दा चाहिँ त्यो चामल चाहिँ सरकारी कोषबाट दिएको होइन रहेछ, सरकारी कोषबाट बुझ्नुहोस् है कुरा, त्यो चाहिँ एसडिएफ पार्टीको पैसाबाट दिएको चामल रहेछ, किनभने आरटिआईबाट कहीँ पनि देखा परेन कि त्यस्तो चामल बाँडेको भनेर सरकारको रेकर्डमा छैन। भनेपछि त्यो चाहिँ एसडिएफको फन्डबाट पैसा तिरेर फुटबलसँग मिलेर बाँडेको रहेछ, अनि यसपालिको नोकरी पनि त्यस्तै हो, सरकारमा पैसा छैन, नभए सरकारमा पैसा बकाइदा कानुन हुनुपर्ने थियो, नोटिफिकेसन हुनुपर्ने थियो, हामी चाहिँ जसको घरमा नोकरी छैन उसलाई चाहिँ हामी एक एकवटा नोकरी दिन्छौँ भनेर कानुन बनिनु पऱ्यो, कानुन नबनाउनु पछि चाहिँ आज चाहिँ यो नोकरी चाहिँ जनवरीमा दिन्छ, अनि जनवरीमा दिन्छ, फेब्रुअरीमा पनि दिन्छ, अनि फेब्रुअरी दिन्छ, अनि मार्चमा पनि दिन्छ, अप्रेलमा दिन्छ, मेमा दिँदैन,
किन यो चाहिँ एसडीएफ पार्टीकै पैसाबाट दिन्छ अनि अफसरलाई भन्छ उसको लागि है यो चाहिँ तलब बाडा भन्छ तर रिकर्डमा हुँदैन अनि सरकार बनाएपछि तपर सबै जनालाई टर्मिनेट गर्नको लागि डेली वेजेसको नोकरी दिँदैछ अब एसकेएम पार्टीले भनेको छ हामी बकायदा कानून बनाएर जसको घरमा नोकरी छैन त्यसलाई हामी रेगुलर नोकरी दिन्छु भन्ने वाकालत हामी गरेको अनि हाम्रो यो घोषणा पत्रमा तपाईँले पढ्नुहोस् संविधान हो यो कानुन हो यो कानुनभित्र चल्छ हामीले जति पनि यहाँ भनेको कुराहरू हामी भोलि सरकार आएपछि हामी गर्छौँ तर हामी झुक्काउने काम गर्दैनौँ हामी झुक्काउने काम गर्दैनौँ अनि जति पनि पढा लेखेका भाइ बहिनीहरू यहाँ है हुनेहरू त हाम्रो पार्टीको एक्जिक्युटिभ मात्रै हो आएको छैनन् युवाहरू अस्ति मैले दिल्लीमा पनि गएर त्यही भने यदि तपाईँलाई सिक्किमको माया छ भनेदेखि यस्तो प्रलोभनमा भुल्दैन किनभने आज पवन चामलिङ गरेको राजनीति चाहिँ भोट जित्ने राजनीति मात्रै हो जनता सेवाको राजनीति छैन आज साँच्चै नै स्टुडेन्टलाई माया गर्नु हो स्टुडेन्टले पढ्नुपर्छ स्टुडेन्टले चाहिँ ल्यापटप चाहिन्छ भनेको भएदेखि उसले 2014 किन ल्यापटप बाँडेन उसले 2015 ल्यापटप किन बाँडेन 2016 किन बाँडेन 2017 किन बाँडेन अनि 2018 किन बाँडेन खालि 2013 किन बाँड्यो भन्दा 2014 चुनाव थियो अब 2019 जनवरीमा किन बाँड्दैछ 2019 मे महिनामा या अप्रेल महिनामा चुनाव छ त्यति मात्रै हो अनि यो नबाँडेको कुरा हेरौँ बाँडेकोलाई नहेरौँ यसले कहाँ लगे लु भन्नुहोस् त उसले माया गरेर दिएको लु भन्नुहोस् त माया गरेर ल्यापटप दिएको उसले भोट जित्नको लागि दिएको त्यसले गर्दा हाम्रो विद्यार्थी नानीहरू पवन चामलिङले ल्यापटप दियो भन्नेमा तपाईँहरूको बाउले भोट नदिनु होला धोकामा पर्छ पवन चामलिङले तपाईँहरूको भोट फकाउन मात्रै ल्यापटप बाँडेको सुन्नुहोस् है यदि तपाईँलाई माया गर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ ल्यापटप चाहिँ सालियाना बाँड्नु पर्ने थियो किन बाँडेर लु भन्नुहोस् त त्यो चाहिँ 2014 चाहिँ एडमिसन भएन क्लास 9 क्लास 11 एडमिसन भएन 2015 9 र 11 भएन 2016 पनि भएन 17 पनि भएन 18 पनि भएन अब 2019 पनि एकैचोटि जम्मै एपोइन्टमेन्ट एडमिसन हुने होला 9 र 11 आज यो ल्यापटपहरू कहाँ गयो आज उसले यस्तै राजनीति अब के तपाईँको सुन्नुहोस् अनि मूर्तिको राजनीति गर्छ सुन्नुहोस् है प्रत्येक मूर्ति हेर्नुहोस् त फर्स्टमा तपाईँको 95 धर्मदत्त शर्माको मूर्ति खडा गर्यो तपाईँको सोरेङमा प्रगति चोकमा नि त सुन्नुहोस् है त्यो मूर्ति किन खडा गर्यो भन्दा चाहिँ भण्डारी साहबलाई निचा देखाउनको लागि स्वर्गीय नरबहादुर भण्डारीज्यू जो भूतपूर्व मुख्यमन्त्री उहाँ हुनुहुन्न हामी माझमा है स्वर्गीय नरबहादुर भण्डारीज्यूलाई निचा देखाउनको लागि अनि क्षेत्री बाहुनको भोटलाई उसले फकाउनको लागि लु मैले बाहुनको एउटा मूर्ति बनाइदिउँ भनेर भन्यो है उसले लगायो तर आज त्यो मूर्तिको यति साह्रो विस्यार छ है रङ गएर धर्मदत्त हो कि को हो स्वर्गीय धर्मदत्त हो कि को हो चिन्दैछ अनि आज यो माइक्रोफोनबाट म पवन चामलिङज्यूलाई अनि उसको एमएलए मन्त्रीलाई म प्रश्न गर्न चाहन्छु यदि मूर्ति पक्का धर्मदत्तज्यूलाई श्रद्धाञ्जली दिएर उसलाई सम्मान गरेर मूर्ति बनाएको छ भनेदेखि बनाएको हो भनेदेखि कतिपल्ट कुन कुन पुण्यतिथिमा चाहिँ पवन चामलिङज्यू चाहिँ त्यहाँ गएर खदामाला गरिलु भन्नुहोस् त भन्न गर्नु अहिलेसम्म सोरेङमा प्रोग्राम हुँदा पनि ऊ त्यहाँनिर खदा लाउनु जान्दैन सोराङमा प्रोग्राम हुँदा बस खालि क्षेत्री बाहुनको भोट फकाउनु अनि यताबाट चाहिँ फेरि क्षेत्री बाहुनलाई खत्तम नै गर्यो अनि त्यति बेला 94-95 चाहिँ हेर्नुहोस् तपाईँको क्षेत्री बाहुनलाई यसो हेर्दाखेरि चाहिँ भण्डारी साहबलाई देखेर एसटिएफलाई सघाउने क्षेत्री बाहुनलाई ट्रान्सफर भिक्टिमाइज गरेको हो बगेर लु भन्नुहोस् त यस्तो तिमी के हो भन्दाखेरि क्षेत्री र बाहुन भने ए भण्डारी नै देख्यो भनेर ठक्कै ट्रान्सफर भिक्टिमाइज गरेको अनि अहिले एनके गुरुङज्यू एनके गुरुङज्यूको हिजो अस्ति 2 नोभेम्बरमा उहाँको शालिग राख्यो आफै बोक्सी आफै धामी सुन्नुहोस् है स्वर्गीय एनके गुरुङज्यूको कसरी मृत्यु भयो म तपाईँलाई भन्न चाहन्छु सुन्नुहोस् है स्वर्गीय एनके गुरुङ श्रीबदम निवासी हुनुहुन्थ्यो एउटा कन्ट्र्याक्टर हुनुहुन्थ्यो मेरो मिल्ने साथी सुन्नुहोस् है एकदम कुरा बुझ्नु मेरो एकदमै मिल्ने साथी मसँग भेटिबस्यो म जब 2009 एसडिएफ पार्टीको विरोध गरेँ सिस्टमको विरोध गरेँ त्यति बेला पनि आएर मसँग भेटेर है तपाईँको आएर गफसफ गर्ने मेरो घरमा बस्ने एकदमै मिल्ने साथी अनि म बिबिचमा उसलाई कन्ट्र्याक्ट काममा मैले सहयोग पनि गरेको बिचरा मैले सपोर्ट गरेँ पछिबाट उसले है रिटर्न पनि गऱ्यो मैले आर्थिक सहयोगहरू पनि गरेँ मैले रिटर्न पनि गऱ्यो त्यसपछि तपाईँको मैले धेरै कुरामा उसलाई हेल्प गर्दै गर्दै गएँ अनि 2014 मार्च 6
चाहे श्री बदममा नै एनके गुरुङ र उसको धेरै जना टोलीहरूले एसकेएम पार्टीमा जोइन गर्ने प्रोग्राम थियो। कुरा बुझ्नुहोस् है, एनके गुरुङ र उसको सबै एसडिएफको साथीहरूले चाहिँ 6 तारिक मार्चमा 2014 को 6 तारिक मार्चमा चाहिँ जोइन गर्ने कार्यक्रम थियो, मसँग थियो। अनि उसलाई चाहिँ एकपल्ट रोलो पिकनिक गयो भनेर पनि उसलाई पार्टीबाट निष्कासित गरेको छ। उसलाई निकाल, बादमा उसलाई फेरि रिइन्स्टेट गरेको, निकालेको। रोलो पिकनिक किन गर्यो, 2009 को 21 डिसेम्बरमा रोलो पिकनिक गयो भनेर उसलाई तपाईँको पार्टीबाट एसडिएफबाट निकाले पनि। पछि बादमा उसको धेरै काम हुँदाखेरि उसले फेरि एसडिएफमा गरेर गयो, मात्रै उसको मन गएको थिएन, तर एसकेएममै थियो है। अनि 4 मार्च 2014 चाहिँ त्यति बेला जोरथाङमा उहाँहरूले मनाएको थियो, के अरे एसडिएफ डे जोरथाङमा भएको थियो। अनि जोरथाङको एसडिएफ डे सकेर एनके गुरुङ चाहिँ होटेलमा सुतिसकेको मान्छे हो जोरथाङमा, म जान्न म थाके भनेर सुतेको मान्छे हो। तर उसलाई चाहिँ जबरजस्ती सुतेको मान्छेलाई चाहिँ उठाएर लग्यो। अनि सोरेङमा अलिकति सानो झगडा भएको थियो, भयो अरे। त्यसपछि त्यहाँबाट गएर पुरा न्यू खोज्दै एसकेएमको झन्डाहरू काट्दै त्यो ग्रुप एनके गुरुङले काटेन, तर 2-4 जना है तपाईँको प्लान्टेड मान्छे चाहिँ एसकेएमको झन्डा काट्दै गएर ऐन। अनि तपाईँको नयाँ के अरे तपाईँको श्रीबदममा पुगेपछि चाहिँ झगडा भयो, अनि झगडा हुँदाखेरि खेलाखेल के हुँदा, तर जति बेला झगडा भयो, यहाँ झगडा हुँदै थियो भने एनके गुरुङ चाहिँ 60 मिटर टाढा थियो। यो चाहिँ फर्स्ट पुलिस रिपोर्टमा, यो चाहिँ त्यहाँ पुलिस ड्युटी हुने जो चाहिँ एकजना पुलिस है कर्मी हुनुहुन्थ्यो, दुर्योधन प्रधान श्रेष्ठ, जसले भोलिन्टियर रिटायरमेन्ट लेखेर अब अन्तिम होला कति तारिकसम्म चाहिँ उसले पनि भोलिन्टियर रिटायर थियो। अनि ऊ चाहिँ त्यहाँ पुलिस ड्युटी थियो, अनि एकजना आइपिपी थियो, र उनीहरूको स्टेटमेन्ट अनुसार चाहिँ तपाईँको ऊ चाहिँ 60 मिटर टाढा जहाँ झगडा भयो त्यहाँ झगडा नभएकोमा चाहिँ होइन, तर झगडा भएकोदेखि 60 मिटर टाढा चाहिँ एनके गुरुङ लडेको है। जो चाहिँ कन्भिक्सन भयो फुर्बा भोटिया कन्भिक्सन भयो, अनि फुर्बा भोटियाले चाहिँ ए त्यो बिहान चाहिँ तपाईँको एसडिएफ पार्टीको एकजना कन्ट्र्याक्टर छ, म नाम लिन चाहँदैन, एकदम कर्मठ कन्ट्र्याक्टर छ, उसको गाडी कुदाएर उसको श्रीमित्र लगाएर तपाईँको गेजिङ गएको। त्यसपछि भयो उठ्यो त्यहाँदेखि यो फुर्बा भोटियाको घर एट्याक भएको थियो, धेरैजना गएपछि हाउस ट्रेसपास लाग्छ, अनि दुइटै पक्षबाट तपाईँको एफआइआर भयो कलुक थानामा, अनि एनके गुरुङको एसडिएफबाट पनि भयो, अनि तपाईँको यताबाट पनि भयो। हुँदाखेरि एनके गुरुङको सिचुएसनलाई हेरेर सबै हेरेर त्यति बेला त्यहाँको कलुक थानाको पिआईले चाहिँ कम्प्रोमाइज गरेको, लु तपाईँहरू केही छैन रहेछ कम्प्रोमाइज गर्नु, सुन्नुहोस् है केही छैन, त्यस्तो चोट पनि छैन केही पनि छैन, कम्प्रोमाइज गर्नु केही छैन, यो आपस्त कुरा। अनि एनके गुरुङले पनि भनेको हस्पिटलमा थियो ऊ, अलिकति चोट पऱ्यो, होइन होइन यो केही छैन, मलाई कसले एफआर गरेछ, यो एफआर नगर्नु पनि, हामी त गाउँले मान्छे हो, हामी मिल्नुपर्छ भनेर एनके गुरुङले नै भनेपछि कम्प्रोमाइज भएको कुरा हो। यदि एनके गुरुङ सेन्समा नहुनु, ऊ चाहिँ सिरियस चोट पर्नु भने उसले भन्थ्यो कम्प्रोमाइज गर्छु भनेर, किनभने नभए त उनीहरूलाई पनि लाग्दै थियो आउट टेस्टमा। अनि करुप थानाले कम्प्रोमाइज गरेको, अनि के अरे तपाईँको रिन्चेबुङ तपाईँको हस्पिटलले चाहिँ होइन अलिकति टाउकोमा केही छैन त्यस्तो, र पनि एक्सरे चाहिँ गर्नु नि ग्यान्टोकमा भनेर पठाएको, ग्यान्टोकमा है रेफर चाहिँ सानो एक्सरे गरिहाल, टाउकोमा कहीँ चोट भयो भने एक्सरे त गर भन्छ नि त, हो क्या लु भन्नुहोस् त है, कहीँ पनि केही लगायो भने तपाईँ इन्जेक्सन लगाऊ भन्छ, एक्सरे गर्नु ग्यान्टोक पठाएको हो। अनि कोही पनि उहाँसँग थिएन, अनि त्यहाँबाट लग्यो परिवारको सदस्यलाई खबर, मात्र लु एनके गुरुङ लाँदैछ। तर अक्षनाथ मल्ली पुगेपछि एनके गुरुङलाई परिवारलाई नसोधिकन चाहिँ सिलगढी लाने कुरा भयो, साह्रो छैन। अनि सिलगढीबाट एनके गुरुङले आफ्नो श्रीमतीलाई फोन गरेको कि मम्मी मलाई चाहिँ ग्यान्टोक हामी गएनौ, हामी चाहिँ सिलगढी जाँदैछौँ, मलाई चाहिँ सिलगढी लाँदैछ भनेर भनेको श्रीमतीलाई फोन गरेर, जब चाहिँ मल्ली चेकपोस्ट काटेपछि राम्रो सुन्नुहोस्, अनि काटेपछि राम्रै मान्छे बोल्दै गएको, तर अचानक 7 तारिक मार्चमा झगडा भयो 5-6 बजीतिर, अनि तपाईँको सिलगढी हस्पिटलमा पुर्याइयो, अनि तपाईँको 5 तारिक बिहान 2:30 अचानक एनके गुरुङको मृत्यु भयो भनेर खबर आयो, भनेपछि 5 तारिक बिहान 2:30। तर सिक्किमको प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ 5 बजी 5:30 नै प्रत्येक निर्वाचन क्षेत्रमा
एनके गुरुङको हत्या भएको पोस्टर चाहिँ पुग्यो। भन्नुहोस् तपाईँले 2:30 हस्पिटलमा डिक्लेयर भयो डेथ है, भनेपछि 2:30 3:30 4:30 5:30 भनेपछि है तपाईँको 3 घन्टा 3:30 4:30 3 घन्टामा कति बेला प्रेसमा छाप्यो, कति बेला सिक्किम आइपुग्यो भन्नुहोस्। भनेपछि यो चाहिँ पहिला नै पोस्टर बनायो, जति बेला एनके गुरुङ झगडा भयो उसलाई प्लान थियो, उसलाई यसो गरौँ यो गरौँ भनेर प्लान थियो, अनि पहिला नै पोस्टर छापिसकेको थियो, अनि उसलाई खालि सिलगढीमा लगेर इन्जेक्सन लगाएर मार्नु मात्रै थियो बाँकी। त्यसपछि 5:30 प्रत्येक निर्वाचन क्षेत्रमा एनके गुरुङको हत्या चाहिँ तपाईँको एसकेएम पार्टीले गर्यो भनेर पुरा है तपाईँको पुरा प्रचार गर्यो है, मेरो त तपाईँको पुतलाई जलाए अनेक गर्यो है, तपाईँको अनेक गर्यो, अनि गएर के भन्यो मुख्यमन्त्रीले है तपाईँको परिवारको अगाडि के भन्यो, लाजको अगाडि के भन्यो, आमा बुहारी तपाईँको छोरा मरेको छोरालाई यो तपाईँको यो डाकुहरूले यो तपाईँको गुन्डाहरूले मारेको यो एसकेएमको गुन्डाहरूले मारेको छोरालाई म फर्काउन सक्दिनँ, फर्काएर ल्याउन सक्दिनँ, तर म तपाईँको सबै काम गर्न सक्छु, एउटै कुरा गर्न सक्दिनँ, तपाईँको छोरालाई मात्रै फर्काएर ल्याउन सक्दिनँ भनेर भन्यो। सेन्टिमेन्टल उसले भन्यो, रुँदै भन्यो, सुन्नुहोस् है आँसु चुहाउँदै भन्यो। भन्दाखेरि परिवारको सदस्य पनि अब छोरा त मरिहाल्यो भन्दाखेरि उसको जुन चाहिँ ओडी थियो, ओडी 55 लाख रुपियाँ ओभरड्राफ्ट लिएको थियो, 55 देखि 60 लाख रुपियाँ ओभरड्राफ्ट लिएको थियो काम गर्दाखेरि, त्यो पनि तिर्दिने भयो। अनि उहाँको श्रीमतीलाई स्कुल मर्दा थियो उहाँलाई पनि गुरामा बनाइदिने भयो, उहाँको बहिनीलाई पनि काममा लगाइदिने भयो, अनि छोरा पनि छोरा एकजना दुलाई पनि पढाउने भयो, खुसी भयो है। तर सरकार भएपछि एनके गुरुङको ओडी तिरेन, एनके गुरुङको ओडी चाहिँ उसको कामको बिल जुन चाहिँ काम गरेको बिलबाट तिर्यो, अनि उसको श्रीमतीलाई टिचर बनाएन, अहिले पनि स्कुल मदर नै छिन्, उसको नानीलाई डनबक्समा कहिले कहिले है तपाईँको स्कुल फी तिर्छ त्यो पनि माग्नुपर्छ अरे आज। त्यसै कारणले गर्दा हामीले यदि हाम्रो गल्ती भएको भएदेखि हामी एसकेएम पार्टीले कहिले पनि सिबिआईको जाँच माग्थेन। मैले सिक्किम विधानसभामा एनके गुरुङको हत्यामाथि चाहिँ सिबिआई जाँच हुनुपर्छ, हामी चाहिँ सिक्किमको है जुन चाहिँ एजेन्सी छ त्यसबाट चाहिँ हामी सेटिस्फाई छैन, गरौँ ठिक छ, सिबिआई जाँच गर्दाखेरि है एसकेएम पार्टी दोषी छ भनेर हामी स्वीकार्न तयार छ, तर यहाँ हुनुपर्छ भन्दा के भने भन्नुहोस् त, एकदम सिक्किमको पुलिसहरू एकदम सक्षम छ भनेर भन्यो, अनि जुन चाहिँ पुलिसले पहिला स्टेटमेन्टमा उसको पुलिसको स्टेटमेन्टमा जुन बयान दिएको थियो है दिदी श्रेष्ठ है दिदी प्रधान भनौँ है तपाईँको दिदी दुजय धन श्रेष्ठ प्रधान जो थियो अहिले एसआई भएर उहाँ रिटायर हुनुभयो, उहाँलाई पनि त्यो बिचमा सस्पेन्ड गर्यो उहाँलाई सस्पेन्ड गर्यो, अनि जति बेला ट्रायल चल्यो अनि ट्रायल चल्दाखेरि दिदी प्रधान चाहिँ तपाईँको स्टेटमेन्ट दिन आएन, जसले भनेको थियो कि एनके गुरुङ जहाँ झगडा भयो त्यसको चाहिँ 60 मिटर टाढा मात्रै मरेको थियो म्याप बनाएर दिएको, भनेपछि यहाँ झगडा हुँदा 60 मिटर लडेको मान्छे चाहिँ कसले लडायो भन त, लु जो कसले लडायो भन त, झगडा पर्ने झगडा जोसँग पढ्यो उसले लडायो कि अर्कोले लडायो, लु भन्नुहोस्। तर आज यस्तो काण्डहरू लुकाएर आज यसरी लासको तपाईँको अनि तपाईँको मूर्तिको राजनीति गर्दैछ आज। सुन्नुहोस् है तपाईँको अरुण राई हामीले कुनै पनि को मूर्ति बनाउनु हुँदैन भनेको होइन, च्याखुङमा अरुण राईको मूर्ति बनायो है, अनि तपाईँको अरुण राई चाहिँ तपाईँको भिरबाट लडेर घरमा पुग्दाखेरि मरेको, अनि त्यसमा कुनै पनि कल्प्रिट कुनै पनि एक्युजहरू कन्भिक्सन भएन, सबै गरी भयो छानबिन भयो, कसैले मारेको होइन भन्ने प्रुफ भयो, कोही पनि दोषी निस्केन। तर आज तपाईँको तपाईँको अरुण राईको शालिक कहाँ राखेछ भने जुन रोडलाई चाहिँ बिबी गुरुङ मार्ग भनेर डिक्लेयर गरेको थियो त्यसको तपाईँको बोर्ड हटाएर चाहिँ आज अरुण राई के अरे तपाईँको मूर्ति राखेको छ, र अरुण राईको मूर्ति है नराख्नु होइन राख्नु, तर मूर्ति कसको राखिन्छ भन्नुहोस् त, मूर्ति त तपाईँको है के अरे तपाईँको प्रजातन्त्रको लडाइँ लड्ने सेनानीहरूको राखिन्छ है, तपाईँको देशको रक्षा गर्दा गर्दै मर्ने है शहीद हाम्रो सिपाहीहरूको राखिन्छ, अनि देशको लागि योगदान गर्ने व्यक्तित्वहरूको लागिन्छ नि, अनि टुरिस्ट आएर सोद्धाखेरि के भन्ने, लु भन्नु त अरुण राईको अगाडि टुरिस्ट आएर हु इज हि भन्यो के भन्ने, लु भन्नुहोस् त, अस्ति आएर टुरिस्ट बङ्गाली टुरिस्ट आएर थुप्रो त्यहाँ भाइहरू थियो अरे कलेजको सोध्छ भने सबजना भागहरू के भन्ने, इतिहासै छैन, लु भन्नुहोस् त, लु
किन भन्ने एसडीएफ पार्टीमा खट्दा खट्दै भुइँबाट लडेर मरेको अन्त मूर्ति राखेको भन्नु यसको भाषा तपाईँको हाम्रो तपाईँको त्रिमूलको तर वेस्ट बेङ्गालमा हिजो अस्ति पञ्चायत चुनावमा त 22 जना मरे त 22 जनाको मूर्ति राख्यो भने त हिँड्ने जग्गा पनि हुँदैन खालि उसको नक्सा चाहिँ के हो भन्दा उसको इन्टेन्सन चाहिँ खालि के हो भने भोट जित्ने इन्टेन्सन मात्रै हो उसको मकसद खालि भोट जित्ने अनि उसले गरिब जनताको सेवा गर्ने मकसद होइन अब भोट आएपछि उसले अङ्गालो मार्छ है मार्छ भोलि भगरे भगिरहेको बुबुलाई पनि बोलाउनु बेला आउँदैन अङ्गालोमा तर उहाँ जानेवाला छैन जबसम्म तपाईँको पवन चामले त्यो मेन्टोगङबाट लड्दैन हट्दैन तबसम्म जानेवाला मेन्टोगङ छैन होइन अनि अब त त्यहाँ जानु पनि पाउँदैन तपाईँ एसकेएमको सरकार भएपछि त्यो त क्यान्सर हस्पिटल हुन्छ किन जानु सुन्नुहोस् किनभने त्यहाँको कारणले हामीले किन भन्यौँ क्यान्सर हस्पिटल मेन्टोगङला किनभने हेर्नुहोस् त आज सिक्किम जस्तो सानो राज्यमा है 49 फार्मास्युटिकल कम्पनी छ 50 हाफ सेन्चुरी भन्दा एउटा कम्ती 49 फार्मास्युटिकल कम्पनी छ अनि यो कम्पनीको कारणले गर्दा आज विशेष रूपमा यसको पल्युसनले गर्दाखेरि यसको तपाईँको त्यो केमिकलले गर्दाखेरि आज विशेष सिक्किमको प्रत्येक बिमारीलाई क्यान्सर लाग्दैछ हो क्यान्सर भन्नुहोस् त प्रत्येक प्रायः क्यान्सर छ यो चाहिँ 20 तारिक किनभने अब जति पनि यहाँबाट गएको धुवा उडेको त पल्युसन त सिक्किममै आउँदैछ नि पानीको रूपमा आउँछ धुलोको रूपमा आउँछ हामी सबले त्यसले गर्दाखेरि यो क्यान्सरले पीडित बिमार छ आज क्यान्सरको राम्रो ट्रिटमेन्ट छैन केमो गर्नुको लागि पनि रङ्गा पानी नै जानुपर्छ अनि तपाईँको एकजना व्यक्ति जसलाई सिक्किमले सिक्किमको जनताको भोटमा है तपाईँको मुख्यमन्त्री भयो आज त्यो चाहिँ राजा जस्तो बसेर तपाईँको क्यान्सरको बिमारीलाई तपाईँको मैले दिएर त्यसले दियो भन्दाखेरि चाहिँ आज साँच्चै सिक्किममा एउटा क्यान्सर हस्पिटल छ अनि यसलाई चाहिँ हामी बनाउनु पर्छ हामीले डिक्लेयर गर्यो पक्का हामी सरकार स्वेरिङ इन सेरेमनी भएको दिन चाहिँ भोट टालिदिन्छ हामी त्यहाँ भोलि मुख्यमन्त्री हुने चाहिँ क्वार्टरमा बस्छ सानो क्वार्टरमा ताकि गाउँले जनता खाली खुट्टा लगाएर जाँदाखेरि पनि सजिलोसँग जान सक्छ भन्नुहोस् है मेन्टोगङमा जाँदाखेरि पवन चामलिङले के भन्छ गरिबहरू आयो अलिअलि तपाईँको ननुहाइकन आयो भने यो रुम त बनाएको बनाएको जस्तो लागेन भनेर मैले भने त्यति बेला चुम्बुङको गएको रहेछ बस्तीकोहरू हाम्रो च्याकुङ चुम्बुङको भाइलाई यो रुम बनाएको बनाएको जस्तो लागेन भन्छ अरे जुन गनाउने मान्छेले भोट दिएर मुख्यमन्त्री भयो तर गनाउने मान्छेलाई चाहिँ त्यसरी भन्छन् है हाम्रो सजिलो अनि अर्को कुरा आज हेर्नुहोस् त पैसा तपाईँहरूले जम्मै ट्याक्स तिर्छ होइन पानीको ट्याक्स कुनै केको ट्याक्स है इन्टरभ्यू दिँदा ट्याक्स अनि ट्याक्स तिरेको पैसाले चाहिँ आज के गर्दैछ सबैजनाले फर्चुनर चढ्दैछ त्यो फर्चुनर 32 लाखको फर्चुनर हो अनि बिमारी चाहिँ जो चाहिँ एम्बुलेन्स हेर त खट्याएर एम्बुलेन्स भरे बाटोमै जाँदाखेरि स्टप हुने इन्जिन है बस्ने है स्टार्टै नहुने खेल्नुपर्ने एम्बुलेन्स छ अनि हाम्रो मन्त्री र एमएलए चाहिँ जम्मै फर्चुनरमा 32 लाखमा चढ्छ अनि एसकेएम गभर्मेन्टमा छौँ हामी चाहिँ अक्सन गरौँ भनेको थियौँ अस्ति हाम्रो शिक्षकहरूले एउटा हामीलाई सजेसन दिएको छ यो फर्चुनर चाहिँ अक्सन होइन यसलाई चाहिँ एम्बुलेन्स बनाउनुपर्छ भनेको छ एम्बुलेन्स हाम्रो गरिब जनता बिमारी एम्बुलेन्स फर्चुनरमा चढोस् न एसीमा हो कि होइन गरम पनि नहुने हो कि होइन सबै है तपाईँको फर्चुनर राम्रो अनि हाम्रो एमएलए र मन्त्री चाहिँ खालि सबैभन्दा मुख्यमन्त्री पनि स्कर्पियोदेखि माथि चढ्न पाउँदैन अनि एउटा मात्रै गाडी किनभने यो सबै खर्च घटाएर चाहिँ हामीले जुन चाहिँ यो घोषणा पत्रमा लेख्छ हामी 30,000 ज्यादालाई चाहिँ हामी नोकरी सरकारी नोकरी दिन्छौँ भनेर हामी दिन्छौँ खर्च सबै घटाइदिन्छौँ सुन्नुहोस् है त्यस्तो खालको हामी काम गरेँ यो यसको लागि चाहिँ अब हामी सरकार बनाउन जान्दैछौँ अनि सरकार बनाउने पार्टीको युवा र नारीहरू त ट्रेन हुनु पऱ्यो नि त्यसले गर्दा यही ट्रेनिङ गर्नको लागि चाहिँ हामीले 18 तारिक डिसेम्बरदेखि 20 तारिक डिसेम्बरसम्म युवा शिविर अनि 21 तारिक पूजा पिकनिक होइन पूजा हो हामी बल माग्ने सिक्किम र सिक्किमलाई सिक्किमे जनतालाई बचाउनको लागि आशीर्वाद माग्ने हो रोलु मन्दिरमा अनि 21, 22, 23 तारिकसम्म चाहिँ नारीहरूको अनि जति पनि तपाईँहरू छ सबैजना आउनुपर्छ त्यसमा सबै बन्दोबस्त पार्टीले गर्छ तर त्यति हो त्यसमा मदिरा पान सेन्द्रेमहरू केही चाहिँ खानु पाउँदैन त्यो चाहिँ रुल अनि हामीले त्यसरी टाढो रोलुको छेउमा त खाँदैन होला मासु मांस पनि माग्दैन होला भने हामीले रोलुमा नै राखेको
है अब अब चाहिँ हाम्रो मेरो मिटिङ त हुँदै जान्छ म परिवर्तन संकल्प यात्रामा हुँदै जान्छु तर तपहरु है कन्सिजी लेभल कमिटीले चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा काम गर्नुपर्छ अनि जस्तै म वेस्ट हुँदाखेरि चाहिँ साउथको डिस्ट्रिक्ट एजुरे कमिटीले चाहिँ तपहरुले प्रत्येक निर्वाचन क्षेत्रमा मिटिङ गर्नुपर्छ अब तपहरुको जिम्मा आयो तपहरुले मिटिङ गर्ने तपहरुले के जरुरत पर्यो भन्ने है अब हामीले त्यो मिटिङ मात्रै फिक्स गर्नुस् न हौ हामीलाई पैसा पर्दैन हेर्नुहोस् आज हामीले यहाँ मिटिङ फिक्स गर्यो तर हामीले खोइ मलाई पैसा माग्नुमा आएन कसैलाई माग्नु पनि तपाईँले कसरी गर्यो कसले गर्यो थाहा पनि छैन हो कि होइन अब हाम्रो पैसा पनि छैन पैसा पनि सकिँदैन भोगेन रुपर्स त अनि हामीलाई जनताले माग्दैन बुझेको छ हो कि रुपर्स हामीले कत्रो गर्दै मिटिङ गर्यो भने अस्ति सिङतामको जुन चाहिँ 10 तारिक अगस्त गरेको रुपर्स त एसडिएफ पार्टीले गर्नु परेको भए त्यो चाहिँ 20 करोडको मिटिङ हो हामीहरू एक पैसा पनि खर्च भएन लु भन त लु भन्नुहोस् हाम्रो चाहिँ यति सहभागिता छ यसमा नै हामीलाई खुसी लाग्छ तपाईँले बुझ्नुहोस् हाम्रो चाहिँ आफै आफ मनबाट दिलबाट आज तपाईँको माया गर्ने धेरै छ है परिवर्तनको लागि मनबाट माया गर्ने धेरै छ त्यसले गर्दा हामी नसुर्ता तपाईँले सबै डिस्ट्रिक्ट एजुरे कमिटीले चाहिँ अब लगातार भाषण गर्दै अनि हेर्नुहोस् ठुलो ठुलो मिटिङमा सबैले भाषण गर्न पाउँदैन तपाईँ नरिसाउनुहोस् है सबै हाम्रो नेताले कोही बेला है मेरो पनि कम्ती हुन्छ भाषण कोही बेला हाम्रो वर्किङ प्रेसिडेन्टले गर्न पाउँदैन त्यसमा न त्यसले गर्दा डिस्ट्रिक्ट कमिटीको मिटिङहरू भयो भने डिस्ट्रिक्ट कमिटीको मिटिङहरूमा हाम्रो सबैले पाउँछ आफ्नो आफ्नो वक्तव्य राख्नु पाउँछ अनि युवा र नारीहरूले विशेष बोल्न पाउँदैन त्यसले गर्दा पनि यो शिविर हो है तपाईँले बोल्नुपर्छ हामी बोल्दैनौँ त्यो शिविर तपाईँ दिनभरि तपाईँहरूको प्रोग्राम तपाईँहरू अनि यस शिविरबाट हामी देशभन्दा बेस्ट स्पिकरहरूलाई चाहिँ हामी क्याम्पिङको लागि क्याम्पिङ स्टार बनाइदिन्छौँ हामी पछि इलेक्सन क्याम्पिङ है स्टार बनाएर हामी ठाउँ ठाउँमा पठाउँछौँ है यो चाहिँ है राम्रो राम्रो बोल्नेलाई चाहिँ छानेर चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा भाषण गर्नको लागि हामी पठाउँछौँ छान्छौँ अनि हाम्रो रिसोर्स पर्सन हुन्छ पार्टीको खालि एक दिनमा एकजनाले मात्र बोल्छ है एक दिन वर्किङ प्रेसिडेन्ट अर्को दिन तपाईँको सिनियर भाइस प्रेसिडेन्ट अर्को दिन एमएलए अर्को दिन एमएलए त्यसपछि म बोल्छु है त्यति मात्रै एक दिनमा एकजनाले मात्रै बोल्छ अरू तपाईँहरूको त्यसले गर्दा तपाईँहरू फुल्ली प्रिपेयर भएर जानुहोस् कल्चर प्रोग्राम हुन्छ अनि यो प्रोग्राम राख्नुको मतलब तपाईँहरू सबै सिक्किमको युवा नारी हो चिनापट्टि होस् एकअर्कामा होइन अनि एकअर्कामा सानो सानो मतभेदहरू छ भने पनि है परिवारमा पनि है मतभेद छ भने एउटा गेट टुगेदर गर्ने सबैको मेटिन्छ नि यो एउटा गेट टुगेदर जस्तो हो है तपाईँहरूको पनि एकदम है तपाईँको दोस्ती हुने एउटा भेला हो यो अनि अर्को कुरा सिरियस हाम्रो साथीहरू चाहिँ जनता मेलासँग डराइरहेको छ नडराउनुहोस् है नडराउने अनि जनता मेला भनेको चाहिँ यो चाहिँ एसडिएफ पार्टीको मेला होइन बुझ्नुहोस् है तपाईँले एकदम सिएलसी प्रेसिडेन्टले बुझ्नुहोस् है यो सबले यो चाहिँ जनता मेला भनेको चाहिँ यो चाहिँ गभर्मेन्टको मेला हो गभर्मेन्टको मेला भनेपछि एसडिएफ पार्टीको कार्यकर्ताले मात्रै पाउनुपर्छ भन्ने होइन यो चाहिँ सबैजनाले पाउनुपर्छ जसले पाउनुपर्छ हो कि होइन जुन बेनिफिसियरीले है पाउनुपर्छ उसले पाउनै पर्यो यो चाहिँ त्यसले गर्दाखेरि यसमा चाहिँ हामी सबै लागेर हाम्रो जतिजना पाउनुपर्ने जो चाहिँ निजी छ है आवश्यकता छ त्यसको लिस्ट चाहिँ हामी सबै सिएलसीबाट प्रत्येक वार्डबाट उठाएर पाउनेलाई होइन है अब धनीलाई उठाउँदा त उनीहरूले भन्छ यो त धनी छ भन्छ तर गरिबभन्दा गरिब जसले पाएको छैन हाम्रो पार्टीबाट पनि उठाएर अनि उनीहरूको यो के अरे यो लिस्ट बनाउने जुन चाहिँ ग्राम सभा हुन्छ अबदेखि चाहिँ प्रत्येक कन्सिस्टेन्सीको जिम्मा हो वार्ड लेभल कमिटीको जिम्मा हो अनि ग्राम पञ्चायत लेभल ब्लक लेभल कमिटीको जिम्मा हो अब ग्राम सभा हुँदा चाहिँ हाम्रो पार्टीको चाहिँ अरू जम्मै मिटिङ क्यान्सल गरेर पनि त्यो मिटिङमा त्यो ग्राम सभा गएर हाम्रो लिस्ट चाहिँ सब्मिट गर्नुपर्छ सुन्नुहोस् है सब्मिट गर्नु अनि रिसिभ गर्नु मानेन भने भिडियोग्राफी गर्नु त्यो रेकर्ड तपाईँहरूको जिम्मा त्यो चाहिँ कन्सिन्सी वाइज हामीले सोसियल मिडियामा राखेका छौँ अनि कन्सिन्सी लेभल प्रेसिडेन्टको जिम्मा अनि लिस्ट दिँदाखेरि चाहिँ सब्मिट गरेको भिडियोग्राफी गर्नु पञ्चायतले सब्मिट लिनु मानेन भनेदेखि भिडियोकोमा जानु भिडियोले सब्मिट लिनु मानेन भनेदेखि डिसीकोमा जानु डिसीकोमा लिनु मानेन भने चिफ सेक्रेटरीकोमा जानु जानु है हामी पनि मिलाउँछ हामी त्यो कमिटी बनाउँछ हामी म पनि जान्छौँ सब्मिट लिनु मानेन भने निधिको तर निधिको बनाउनु तपाईँले सबैजनाको अनि रिसिभ गराउनु अनि यदि यिनीहरूले दिएन
छुटाएर दियो भने हामी के गर्नुपर्ने हामीले सोचिसकेका छौँ। यो चाहिँ यदि पवन चामलिङको हामी एसके पार्टीलाई भन्छौँ, यदि पवन चामलिङको गोजी आफूले कमाएको फुल बेचेको पैसाले दिँदैछ भने हामी माग्नु छैन, लिनु पनि छैन। ओकेन, फुल बेचेको पैसाले है क्यासिनोमा कमाएको पैसाले बाँड्छ भने हाम्रो भन्नु छैन, तर सिक्किमको बजेटबाट बाँड्दैछ भने हामीलाई दिनुपर्छ, गरिबलाई दिनुपर्छ, यो तपाईँहरूले पाउँछ। अनि तपाईँहरूको लागि हामी लड्दिन्छौँ, के गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, गर्नुको लागि तयार छौँ हामी। सुन्नुहोस् है, यहीँबाट आन्दोलन छिडिन्छ है, रोडमा हाम्रो जुन चाहिँ आन्दोलन छ, क्रान्ति छ, रोडमा निकाल्नुपर्ने चाहिँ यो ठुलो मौका छ हामी सबैजना। तर हामी सबैले एप्लिकेसन बनाएर चाहिँ पाउनेले पाउँछ, हामी दिलाउँछौँ पक्का। कहाँ गएर दिलाउँछौँ त्यो पनि तपाईँहरूलाई हामी भविष्यमा भन्छौँ, हामी पक्का दिलाउँछौँ, तर तपाईँहरूको जिम्मा पाउँछ। सुन्नुहोस् है, तपाईँहरू जाने सबै जाने, अनि ग्राम सभा लुकी लुकी गर्छ, आज पनि यहाँ नन्दुगाउँमा गर्दैछ, तपाईँहरू जाने। आज त मैले भनेको थिएँ यहाँ फुर्तेन कहाँ छ अरे ग्राम सभा हामी जाउँ भनेको थिएँ, तर अब समय बितिहाल्यो, सकेको छैन भने जान्दा हुन्छ, अहिले गइहाल्नुपर्छ। अनि लिस्ट तपाईँहरूले तयारी गर्ने लु है, तपाईँहरू के बाँड्छ यो है जेनर। अनि अर्को जब मेला हुँदैछ, अनि भनेको छ यिनीहरूले एउटा घरमा एउटा नोकरी दिने है, जुन घरमा चाहिँ नोकरी छैन। अनि कस्तो दिने रहेछ भन्दा चाहिँ जसको घरमा आर्मी छ भने पनि दिँदैन अरे, आर्मी छ भने पनि नोकरी नपाउने भयो है यिनीहरूले है, तर डेली वेजेसमा दिँदैछ, अनि कन्टिन्जेन्सी फन्डमा दिन्छ, कन्टिन्जेन्सी फन्ड होइन, यो चाहिँ पार्टीको फन्डबाट दिन्छ है है। तर हाम्रो जो जो पढेका छ, जसको घरमा नोकरी छैन, बुझ्नुहोस् है, जसको हाम्रो कार्यकर्ता हाम्रो सपोर्टर वेलवेसरको घरमा नोकरी छैन, जो पढेको छ उनीहरूले पनि एप्लाई गर्नै पर्छ। अब एप्लाई गरौँ है, एप्लाई गरौँ, एप्लाई गरौँ, एप्लिकेसन चाहिँ सब्मिट गरिहाल्नुपर्छ, नदियोस् त त्यसको बाउको गोजीको पैसा हो भने दिँदैन, नभए सरकारको पनि दिनुपर्छ, अनि हामी तपाईँ नसुर्ताउनु। अनि तपाईँले तर एप्लाई चाहिँ गर्नु पर्यो, सर्टिफिकेटसँग बकाइदा रिसिभ गराउनु, रिसिभ गराउनु, दिएन भने के गर्नुपर्ने छ हामी त्यो पनि जानेको छ तपाईँले, अहिले किन भन्नु होइन। तर तपाईँहरूको जिम्मा चाहिँ यो त होइन, यो त जनता मेला होइन, यो हाम्रो, किन पवन चामलिङको गोजी घुर्बिसेबाट बाँडेको हो भने चाहिँ हामी जानु हुँदैन है, ओकेन भन्नुहोस् त, घुर्बिसेबाट बाँडेको हो भने चाहिँ जानु हुँदैन, तर सरकारको कोषबाट दिएको हो भने हामी जानुपर्छ, माग्नुपर्छ, यो कसैको पनि त्यो होइन, यो चाहिँ सरकारको कोषबाट दिँदैछ, त्यो पनि हामी सबैजनाको है, तपाईँ ट्याक्स दिनुपर्छ, मचिसमा पनि ट्याक्स, क्यान्डलमा पनि ट्याक्स, गाडीमा पनि ट्याक्स, आज पेट्रोलमा ट्याक्स सबै छ। त्यसले गर्दा पार्टीको सिएलसी प्रेसिडेन्टहरूले यो अनि डिस्ट्रिक्ट कमिटीले पनि अब तय गर्नुपर्छ, प्रत्येक हाम्रो सबैजना जो जो नोकरी छैन घरमा, अब घरमा नोकरी नै पाउँदैन, एप्लाई गरौँ त कसरी नदिँदो रहेछ हेरौँ न लो हेरौँ। अनि एप्लाई गर्ने अनि नसुर्ताउन, जस्तो एसकेएम सरकार आउँछ हामी रेगुलर भाइ गरिदिइहाल्छौँ पक्का, 5 वर्ष होइन, हामी कानुन ल्याएर रेगुलर गर्छौँ। यो कुरा छ जे जनता मेलाको तपाईँको कुरा गरेँ मैले। अनि अर्को कुरा हेर्नुहोस् त, यति साह्रो तपाईँको अन्याय छ, तपाईँको हिजो अस्ति भर्खरै एसिस्टेन्ट इन्जिनियर यहीहरूको तपाईँको रिटर्न इक्जाम भएर भाइबा भयो, अनि तपाईँको धेरैजना भाइबामा पुगेको थिए, तर जो जो भाइबामा पास भयो उनीहरूलाई मात्रै एपोइन्टमेन्ट दियो, भनेपछि यो त कस्तो लोदर सरकार हो, हिजोसम्म चाहिँ भाइबामा पुग्ने जम्मालाई दिँदैछ, आज चाहिँ फेरि दिएर खालि भाइबामा पास हुनेर मात्रै दिँदैछ। अनि आज जो चाहिँ हिजो मेन्टोगोङ हेऱ्यो एसिस्टेन्ट इन्जिनियरहरूले, उनीहरूले न्याय माग्यो, जसरी अरूको एपोइन्टमेन्ट उनीहरूले विरोध गरेको छैन, उनीहरूको किन भयो भनेर भनेको छैन, अनि हामी पनि विरोध गरेको छैन, हामी चाहिँ हुनुपर्छ सबैको, जो जो भाइबामा पुगेको छ उनीहरूको सबैको चाहिँ हुनुपर्छ, किनभने एसिस्टेन्ट इन्जिनियर भनेको चाहिँ ट्रेन हो, ट्रेनिङ गरेर सर्टिफिकेट लिएर आएको, वास्तवमा उनीहरूलाई चाहिँ डाइरेक्ट दिँदा पनि हुन्छ, केही पनि हुँदैन, रेगुलर के हुन्छ लु भन्नुहोस् त। अनि त्यस्तो प्रकारले नर्सहरूलाई पनि है, तपाईँको उसको आफन्त आफन्तलाई मात्रै चेपेर एपोइन्टमेन्ट गरेको छ, अनि यो एसिस्टेन्ट इन्जिनियरमा मात्रै पनि आफ्नो आफ्नो मान्छे मात्रै एपोइन्टमेन्ट गर्छ, लिस्ट हेर्नुहोस् लो, आफ्नो मान्छे जो जो छ उनीहरूलाई मात्रै, अनि एमएलए र मन्त्रीको आफन्तलाई मात्रै एपोइन्टमेन्ट गरेको छ, यति साह्रो है तपाईँको है, तपाईँको यति साह्रो अन्य गरेको छ। अनि नर्सेसहरू त अलरेडी ट्रेन हो, उनीहरूलाई ट्रेनिङ गर्नेहरूलाई जतिजना अस्ति यत्रो भ्याकेन्सी छ, आज तपाईँको गाउँको हस्पिटलमा नर्सेसहरू छैन, पिएचएससीमा नर्सेसहरू छैन, अनि नर्सेसहरूको एपोइन्टमेन्ट गर्दा हुन्छ, ट्रेनिङ गरेको उनीहरू सर्टिफिकेट पाएकोहरू किन गर्दैन, किन छानी छानी गर्छ, आज हुनेहरू किन भयो भनेको छैन, तर सबैको हुनुपर्छ। अनि एडहक टिचर अस्ति 11 तारिकको दिन एडहक टिचरको नोभेम्बरमा मिटिङ राख्यो, तर मुख्यमन्त्री फेस गर्नु सकेर नसकेर आएन, के भन्ने, जहिले पनि ढाँटेको छ, अब फेरि गएर ढाँट्नु पर्छ, त्यसले गर्दा आएन, लास्टमा के भन्यो, बिमार भयो भने 1 बजीसम्म,
अनि यति बर्बाद भयो खर्च यति साह्रो गरे बिचारा एक एक हजार उठाएको है यो कुराहरू छ र जनता मेलाको लागि मैले भने अनि नोकरी लागि भने यो चाहिँ अब गाउँमा प्रत्येक समष्टिमा चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ तपाईँले काम गर्नुपर्छ अब चाहिँ सिरियसली काम गरौँ अनि हेर्नुहोस् हाम्रो अगाडि जित छ तर यो जितलाई हामीले नै क्यारेस गर्यो भने यो भोलि हार पनि हुनसक्छ है हार पनि हुनसक्छ जित छ पक्का पक्का 19 को सरकार हो तर सरकार हुन्छ भन्दै धमास दिनु हुँदैन अब फेरि तेरो चाहिँ हेर्ला अब सरकार आज हुन्छ तेरो कुराकानी भन्नु हुँदैन अब कसलाई के गर्नु त्यो त भोलि पर्सि कुरा सरकार अहिले त भन्नु तपाईँ नै हुनुहुन्छ लु न हौ आउनुहोस् भन्नु पऱ्यो नि सबलाई मनाउनु पऱ्यो त्यसले गर्दा हाम्रो पार्टीको कार्यकर्ताहरूले कहिले पनि मुर्दाबाद होसियार नभन्ने कसैलाई नभन्ने एउटा शिष्टाचार मेन्टेन गरौँ अनि राम्रो राम्रो भाइहरू आज पार्टीमा आइरहेको छ थुप्रो युवाहरू आइरहेको छ उनीहरूलाई मौका दिनुपर्छ सबै जस्तो हाम्रो सुजेन्द्र राई जो चाहिँ वक है तपाईँको वक अङ्छुम निवासी हुनुहुन्छ उहाँले स्टुडेन्टलाई धेरै लिड गरेर उहाँले अगाडि लगायो है उहाँ पनि अस्ति पार्टीमा सामेल हुनुभएको छ र उहाँहरूलाई पनि हामी प्रत्येक ठाउँ ठाउँमा हामी राखेर काम गराउँछौँ र तपाईँ जतिजना नयाँ आउनुभएको छ उहाँहरूलाई आजसम्म पद दिएको छैन हामी सबैलाई हामी विशेष रूपले हामी सबै सबैजनालाई हामी सम्मान गर्दा हामी ठाउँ ठाउँमा राख्छौँ पद भन्ने कुरा त नाम मात्रै हो काम सबैले गर्नै पर्छ होइन पद हुनेले मात्रै काम गऱ्यो भने सरकार बनिँदैन त्यसले गर्दा हामी सबैले एउटा एक राखेर एउटा कमिटमेन्ट राखेर तपाईँहरू सबैजनाले काम गरिदिने अनुरोध गर्न चाहन्छु अनि मैले पनि हेर्नुहोस् मैले पनि तपाईँको एउटा कसम खाएको छु वर्तमान व्यवस्थालाई हटाउन सक्दैन हटाउँदैन तबसम्म चाहिँ म दिन रात एक गरेर पार्टीको पूर्ण रूपले काम गरेर जिम्मा निभाएर अगाडि बढ्ने अनि जस्तै सङ्कटमा पनि म एकदम पछाडि नहट्ने भनेर मैले कसम खाएर आएको छु है तपाईँको आशीर्वाद मैले पाएँ एक वर्षसम्म कारावासमा हुँदा जुन प्रकारको तपाईँले माया हौसला मलाई दिनुभयो यही ऊर्जा लिएर म आज गाउँ बस्तीमा जान्दैछु हुनसक्छ म आज अहिले साह्रै व्यस्त हुन्छु तपाईँलाई कति समय दिनु सकेन तर यति तपाईँले भेट्नु नपाए पनि तपाईँले यो नसोच्नुहोस् कि बुढोले मलाई भुल्यो होला है गोले साहबले मलाई चिन्दै नसोच्छ म नामबाट कति भुल्छु पक्का म एक्सेप्ट गर्छु नाम सबैको थाहा हुँदैन तर म फेस बाई फेस अनुहारबाट म चिन्छु त्यो फलाना ठाउँ हो फलाना भनेर म चिन्छु हाम्रो कार्यकर्ता भनेर म चिन्छु त्यसले गर्दा तपाईँहरू एकदमै नरिसाउने र हामी सरकार बनाऊ अनि सरकार बनाउनुमा तपाईँहरूको योगदानको बहुतै ठुलो सराहना हुनेछ अनि तपाईँहरूको आवश्यकता छ हामी सबैजनाले सेक्रिफाइस गरौँ हामी कोही पनि नेता हुनु एमएलए हुनु आएको होइन हामी व्यवस्था परिवर्तन गर्नको लागि आएको म चाहिँ तपाईँको मुख्यमन्त्री हुनु आएको लागि आएको होइन म चाहिँ परिवर्तनलाई हृदयबाट नै चाहेर माया गरेर आएको व्यक्ति हो है तपाईँले यो कुरा बुझ्नुहोस् र तपाईँ सबैजना आउनुभयो र विशेष गरेर म साउथ डिस्ट्रिक्ट कमिटीलाई म विशेष बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँहरूको इनिसिएटिभमा तपाईँ यत्रो काम भयो है यो पार्टी अफिसमा यो प्रोग्राम भयो हाम्रो नारीहरू पनि आउनु भएको छ तपाईँ एक भएर नारीहरू सबैजना आउनुहोस् है एकै दिन मात्रै हो एक दिन दुई दिन तपाईँ सबैजना है आह्वान गर्न चाहन्छु जबसम्म नारी अगाडि बढ्दैन तबसम्म साँच्चै नै है तपाईँको परिवार पनि अगाडि बढ्दैन नारीहरू अगाडि आउनुपर्छ तपाईँ त्यो कन्भेन्सनमा 21, 22, 23 दिन त तपाईँहरू घर फर्किने हो 21 तारिक त तपाईँहरूको खालि जमघट मात्रै हो किन 22 तारिक आउँदा ढिलो हुन्छ भनेर अनि 22 तारिक चाहिँ बिहान 6 बजीदेखि तपाईँहरूको सेसन सुरु हुन्छ र तपाईँहरूको ट्यालेन्टहरू तपाईँले देखाउनुहोस् तपाईँले भन्ने पर्ने कुराहरू भन्नुहोस् अनि त्यति भन्दै अनि साउथ डिस्ट्रिक्ट एक्जिक्युटिभ कमिटीलाई म विशेष बधाई दिन चाहन्छु अनि विशेष धन्यवाद अनि बधाई चाहिँ हाम्रो पोकलोक कामराङका समस्त है समस्त एरिया समिति अनि हाम्रो पार्टी अफिसको मालिक हाम्रो तपाईँको एसबी दाजुलाई दिन चाहन्छु तपाईँहरूको कोसिसले गर्दा यत्रो मिटिङ सम्पन्न भयो अनि यत्रो राम्रो सफल भयो अनि तपाईँहरू सबै सबैजनालाई धन्यवाद अनि बधाई दिँदै अनि अब 29 तारिकको दिनदेखि हामी है तपाईँको पश्चिम जिल्लाको है परिवर्तन सङ्कल्प यात्रामा छौँ हामी सबैजना हामी जान्छौँ अनि तपाईँलाई कुनै प्रकारको आवश्यकता पऱ्यो भने मलाई जहीँ पनि भेट्दा हुन्छ जुनै पनि निर्वाचन क्षेत्रमा हुन्छु अहिले त बाई फेसबुक तपाईँले बाई है तपाईँको वाट्सएप तपाईँले थाहा भइहाल्छ हाम्रो प्रोग्रामहरू अनि जति पनि हाम्रो मिडिया हुन्छ फेसबुकले चाहिँ यसलाई पुरा प्रचार गरिदिने अनि म हेड अफिसबाट नै एउटा है टेन्टेटिभ सेड्युल तपाईँहरूको निकालिदिन्छु कहिले कहाँ गर्नुपर्ने है अनि हामीले म्याक्सिमम तपाईँको हामीले 5 दिन गरेको छौँ अहिले फर्स्ट फेजमा अनि मलाई लाग्छ नाम्ची सिङ्गीथाङ त त्यति दिन लाग्दैन जस्तो पनि लाग्छ किनभने बस्ती एरिया अलिक कम्ती छ बजार एरिया बादमा गर्ने हो अनि हाम्रो अझै पनि धेरै यस्तो कार्यक्रम हुँदै जान्छ अनि 24 तारिकको दिन चाहिँ तपाईँहरूकै दक्षिण सिक्किममा मल्ली गुम्पा डाँडामा एउटा जनसभाको आयोजन गरेको छ
त्यसमा 400 भन्दा ज्यादा है एसडीएफ को परिवारहरुले एसकेएम पार्टीमा शामिल हुने भएको हुने कार्यक्रम छ त्यसमा तपाईहरु सबै जना आइदिनुहोस् अनि तपाई सबै जना आइदिनु भयो भने तपाईहरु मल्ली निर्वाचन क्षेत्रको हाम्रो समष्टि कमिटीको पनि मनोबल बढ्छ हौसला बढ्छ उनीहरुले जुन प्रकारले काम गर्दैछ आज त्यो भन्दा पनि ज्यादा काम गर्छ होला भन्ने आशा लाग्छ र तपाईहरु सबै जनालाई अब रात पनि 4 पनि बज्नाथ्यो अनि तपाईहरुले 24 तारिक फेरि भेटौंला अनि त्यसपछि हामी 29 तारिक देखि उता चाहिँ हामी पूर्ण रूपले गाउँ पसौं है गाउँको भ्रमण गरौं अनि गाउँको यथार्थ कुरा बुझेर हामी भोलि है घोषणा पत्र पनि त्यो प्रकारले हामी बनाउने वाला छौं त्यसले गर्दा तपाईलाई यति भन्न मैले चाहेको थिए मैले भने र हाम्रो जति पनि प्रोग्रामहरुमा तपाईहरु सिरियस भएर है भइदिने म अनुरोध गर्न चाहन्छु अनि अर्को कुरा है राखुम भन्दाखेरि समय बितिहाल्यो है पछि अब मल्लीमा म यो कुरालाई म राख्छु मल्लीको जनसभामा र तपाईहरुले अब प्रचार प्रसारको काम पूरा गर्ने तपाईहरु सबै जना अब यति राम्रो भइराख छ सबै जना रिटायर हुने सबै सरकारी कर्मचारी आज एसकेएम पार्टीमा शामिल किन भन्दाखेरि एसकेएम पार्टीले अब 2019 मा सरकार पक्का बनाउँछ यसमा कुनै दुईमत छैन तर तपाईहरुको योगदानको चाहिँ खाँचो छ अहिले तपाईहरुले सहायता गर्नुस् पार्टीलाई पार्टीलाई सपोर्ट गर्नुस् र सरकार बनाएपछि तपाईलाई 5 वर्ष सरकारले पार्टीले तपाईको सेवा गर्नेछ र यति भन्दै मेरो छोटो वक्तव्यलाई यही राख्दै तपाईको समक्ष म बिदा हुन चाहन्छु जय सिक्किम जय सिक्किम जनता जय सिक्किम